कुन टपिक कभर गरियो भन्ने कुराको आउटलाइन मैले यहाँ देखाइरहेको छु यो स्लाइडमा। सो हामीले चाहिँ 4.1 मा चाहिँ अपरेसनल एम्प्लिफायर्सको बेसिक मोडलको कुराहरू गऱ्यौँ होइन। अनि यसमा चाहिँ विभिन्न प्यारामिटर्सहरू हुँदो रहेछन्, इनपुट इम्पिडेन्स, आउटपुट इम्पिडेन्स, भोल्टेज गेन, करेन्ट गेन आदि इत्यादि। त्यसपछि हामीले भर्चुअल ग्राउन्डको कन्सेप्टको कुरा गऱ्यौँ कुनै पनि अपरेसनल एम्प्लिफायर सर्किटमा। सो आइडियल्ली हरेक ओप्याम्पको चाहिँ के हुँदो रहेछ त, टर्मिनल्स आर भर्चुअल्ली सर्टेड र त्यसले चाहिँ अल्टिमेटली भर्चुअल ग्राउन्डमा चाहिँ हामीलाई पुर्याउँछ। त्यसपछि हामी कसरी इन्भर्टिङ एम्प्लिफायरहरू डिजाइन गर्न सक्छौँ र त्यसको गेन कसरी निकाल्न सक्छौँ भन्ने कुराको हामीले डिस्कस गऱ्यौँ। लाइकवाइज हामीले चाहिँ सिमिलर कुरा नन इन्भर्टिङ एम्प्लिफायरको लागि पनि गऱ्यौँ। अनि हामीले विभिन्न अरू एप्लिकेसन ओरिएन्टेड सर्किट्सहरू जस्तै इन्टिग्रेटर, डिफ्रेन्सिएटर, समिङ एम्प्लिफायर र तिनीहरूको चाहिँ अब डिजाइन एप्लिकेसन्सहरू हामीले गऱ्यौँ। न्युमेरिकलहरू पनि हामीले अलिअलि हेऱ्यौँ। हामीले बेसिक फिडब्याक थ्योरी हेऱ्यौँ जसमा चाहिँ हामीले पोजिटिभ फिडब्याक भनेको के हो, नेगेटिभ फिडब्याक भनेको के हो। अनि त्यसपछि हामीले चाहिँ ओसिलेटरको कुराहरू गऱ्यौँ। बार्कहाउसेन क्राइटेरिया फुलफिल भयो भने चाहिँ कुनै पनि एम्प्लिफायरले पोजिटिभ फिडब्याक छ र अनि यदि बार्कहाउसेन क्राइटेरिया फुलफिल गरेछ भने इट विल एक्ट एज एन ओसिलेटर भनेर हामीले पढाएको थियौँ। र अब स्टेबलको कुराहरू पनि हामीले गऱ्यौँ, जस्तै ओसिलेसनहरू कसरी ड्याम्प हुने, अनि त्यो एक हिसाबले ओसिलेसन भनेकै स्टेबल नहुनु हो सर्किट होइन, त्यसले आफ्नो स्टेट चेन्ज गरिराख्ने हो। सो ठ्याक्कै हामीले कन्सेप्ट अफ स्टेबिलिटी भनेर टपिकै बनाएर छुट्टै चाहिँ पढेनौँ, तर त्यसलाई हामीले रिमार्क चाहिँ गऱ्यौँ। र आजको हाम्रो चाहिँ यो च्याप्टर हामी आज कन्क्लुड गर्छौँ। सो आजको हाम्रो टपिक भनेको चाहिँ वेभ फर्म जेनेरेटर युजिङ ओप्याम्प फर स्क्वायर वेभ, यसलाई हामी स्क्वायर वेभ जेनेरेटर भन्छौँ। अनि अर्को छ ट्रायङ्गुलर वेभ जेनेरेटर। अनि फाइनल्ली वाइन ब्रिज ओसिलेटर जसले चाहिँ साइनोसोइडल सिग्नलहरू निकाल्छ। सो वास्तवमा आज हामी तिनवटा सर्किटको बारेमा डिटेल्ली पढ्छौँ। डिटेल भन्नाले यो कोर्सले पर्मिट गर्ने लेभलको डिटेल भनौँ होइन, किनभने त्यसको त्यसैमा एउटा चाहिँ ठुलै फुल ब्लोन रिसर्च गर्न सकिन्छ। सो आज हामी चाहिँ बेसिकल्ली हामी तिनवटा ओसिलेटर सर्किटको बारेमा डिस्कस गर्छौँ। सो बिफोर गोइङ इन्टु द डिटेल्स एज युजुअल म चाहिँ हजुरहरूलाई केही रिभ्यू मेटेरियलहरू देखाउन चाहन्छु, जसमा हामीले चाहिँ अगाडिको क्लासमा पढेका कुराहरू र अनि केही नयाँ यो आजको थ्योरीलाई कम्पेन्सेट गर्ने अथवा चाहिँ सप्लिमेन्ट गर्ने कुराहरू म भन्छु। सो हामीले चाहिँ प्रिन्सिपल अफ साइनोसोइडल ओसिलेटर भनेर हामीले फर्स्ट क्लासमा पढेको थियौँ। सो कुनै पनि एम्प्लिफायर छ त्यसलाई चाहिँ हामीले पोजिटिभ फिडब्याकमा चाहिँ हामीले चाहिँ यदि कनेक्सन गऱ्यौँ भने त्यस्तो बेलामा चाहिँ यसको चाहिँ गेन विथ फिडब्याक भनेको चाहिँ के हुँदो रहेछ त, ए डिभाइडेड बाई 1 माइनस ए बिटा हुँदो रहेछ। सो ए भनेको चाहिँ ओपन लुप गेन हो, यो भनेको चाहिँ फिडब्याक बिनाको गेन, र एएफ भनेको चाहिँ फिडब्याक सहितको गेन। एएफलाई हामी एसिएल पनि भन्छौँ, क्लोज लुप गेन अथवा चाहिँ एम्प्लिफायर गेन विथ फिडब्याक पनि भन्छौँ। सो अब हामी यहाँ के देख्न सक्छौँ भने यदि डिनोमिनेटरमा चाहिँ ए बिटा 1 भइदियो भने के हुन्छ, ए बिटा 1 भइदियो भने द गेन अफ द एम्प्लिफायर विथ फिडब्याक बिकम्स इन्फिनिटी। सो एएफ भनेको चाहिँ के हुँदो रहेछ त, इन्फाइनाइट हुँदो रहेछ। अब यसको अर्थ के हो त, कुनै पनि एम्प्लिफायरको गेन इन्फाइनाइट हुनुको अर्थ के हो, यसको अर्थ के हो भने आउटपुट इन्फिनिट आउँछ भन्न खोजे होइन। यसको अर्थ के हो भने इभन अ भ्यानिसिङली स्मल इनपुट विल गिभ राइज टु द फाइनाइट आउटपुट। सो यो अब भी नट बाई भी हो वास्तवमा फिडब्याक के अरे यो एम्प्लिफायर गेन विथ फिडब्याक भनेको। अब इन्फिनिटी भनेको त मैले एक हिसाबले 1/0 जस्तो लेख्न सकेँ। सो बिना इनपुट पनि आउटपुट आउँछ भन्न खोजे। सो नेग्लिजिबल्ली स्मल इनपुट। सो नेग्लिजिबल भनेको त नोइजले मात्रै पनि हुन्छ। सो त्यसरी चाहिँ हामीले यो सर्किटमा चाहिँ यसरी चाहिँ हामी इन्टरप्रेट गर्न सक्छौँ यसलाई चाहिँ। कुनै पनि एम्प्लिफायर सर्किटमा यदि मैले चाहिँ त्यहाँ फिडब्याक राखेँ, पोजिटिभ फिडब्याक राखेँ र मैले चाहिँ लुप गेन यानि कि ए बिटाको भ्यालु चाहिँ मैले 1 राखेँ भने त्यस्तो बेलामा चाहिँ बिना इनपुट पनि आउटपुट निकाल्न सकिँदो रहेछ। द्याट इज द सर्किट विल बिगिन टु प्रोड्युस द आउटपुट विथआउट एनी इनपुट। र दिस इज द प्रिन्सिपल बिहाइन्ड एभ्री साइनोसोइडल ओसिलेटर्स। यो कुरा भइ नै हाल्यो। त्यसपछि त्यही हो, बार्कहाउसेन क्राइटेरियामै दुईवटा चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन् होइन। सो कुनै पनि एम्प्लिफायरले चाहिँ ओसिलेटरको रूपमा काम गर्नको लागि चाहिँ कुनै पनि एम्प्लिफायरले साइनोसोइडल ओसिलेटर अब को रूपमा काम गर्नको लागि पोजिटिभ फिडब्याक हुनुपर्छ र अर्को भनेको ए बिटा 1 हुनुपर्छ। सो दिस इज द बेसिक प्रिन्सिपल द्याट इज इम्प्लोइड इन एभ्री साइनोसोइडल ओसिलेटर। यो चाहिँ हामीले लास्ट क्लासमा पढेको कुरा हो। त्यसपछि अर्को नयाँ कुरा पढौँ आज।
सो यो कुरा चाहिँ पहिला हामीले चाहिँ स्पेसिफिकल्ली पढेको चाहिँ होइन, तर चाहिँ यसको बारेमा अलिकति हामीले चाहिँ डिस्कसन गरेका थियौँ। आज यसमा चाहिँ अलिकति हामी फरवर्ड जाउँ। सो कुनै पनि अपरेसनल एम्प्लिफायर सर्किटमा एज वी नो देयर आर 5 इम्पोर्टेन्ट पिन्स होइन, फङ्सनल्ली। अब एउटा भनेको चाहिँ पोजिटिभ सप्लाई, अर्को भनेको नेगेटिभ सप्लाई हो, जसलाई हामी चाहिँ प्लस भिसिसी र माइनस भिसिसीले डिनोट गर्छौँ। त्यसपछि V0 भनेको आउटपुट भोल्टेजको टर्मिनल भयो। त्यसपछि भी माइनस भनेको चाहिँ इन्भर्टिङ इनपुट भयो। इन्भर्टिङ टर्मिनलमा दिइएको इनपुटलाई मैले अहिले भी माइनसले जनाएँ। त्यसपछि नन इन्भर्टिङ इनपुट टर्मिनलमा मैले कुनै इनपुट दिएँ भने त्यसलाई मैले भी प्लसले जनाउँछु। सो यस्तो अवस्थामा तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि एम्प्लिफायरको आउटपुटको पनि एउटा लिमिट हुन्छ। त्यो आउटपुट कतिसम्म बढ्न सक्ने भन्ने कुरा हो कि V0 भनेको कतिसम्म चाहिँ इन्क्रिज हुन सक्ने भन्ने कुरा हो। कुनै पनि एम्प्लिफायरको हरेक एम्प्लिफायरको लागि एउटा स्याचुरेसन भोल्टेज भनेर एक्जिस्ट गर्छ। सो आउटपुट अफ द एम्प्लिफायर क्यान नट गो बियोन्ड द्याट। सो स्याचुरेसन भोल्टेजलाई कहिले पनि एक्सिड गर्न सक्दैन एम्प्लिफायरको आउटपुटले। र नर्मल्ली स्याचुरेसन भोल्टेज भनेको चाहिँ हामीले जुन त्यो बायसिङ गर्नको लागि डिसी भोल्टेज दिन्छौँ त्योभन्दा माथि जाँदैन। सो दिस इज द रुल अफ थम्ब। सो नर्मल्ली के हुन्छ भने कुनै पनि अपरेसनल एम्प्लिफायरको म्याक्सिमम एटेनेबल आउटपुट भोल्टेज भनेको इट इज नियरली इक्विभ्यालेन्ट टु द भिसिसी। अब यो एउटा कुरा भयो। सो स्याचुरेसन भोल्टेज भनेको चाहिँ म्याक्सिमम भोल्टेज जुन ओपिएमको जान सक्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि ओपिएमको इनपुट स्टेजमा डिफरेन्सियल एम्प्लिफायर युज भएको हुन्छ। त्यही भएर अब त्यसको डिफरेन्सियल इनपुटलाई चाहिँ गेनले मल्टिप्लाई गरेपछि त्यसको आउटपुट आउने रहेछ। सो V0 भनेको के हुँदो रहेछ त, गेन टाइम्स डिफरेन्स इन द इनपुट भोल्टेज एट द नन इन्भर्टिङ एन्ड इन्भर्टिङ इनपुट टर्मिनल रहेछ। सो वास्तवमा अब यसमा के हुन्छ भन्दाखेरि अब मैले ठ्याक्कै सीमा लेखेँ जसरी लेखेँ, यदि भी प्लस भी माइनस भन्दा बढी भयो भने, सो यदि नन इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज चाहिँ इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज भन्दा अलिकति मात्रै, त्यो चाहे 0.0001 भोल्ट मात्रै किन नहोस्, तर अलिकति मात्रै पनि बढी भयो भने त्यस्तो बेलामा आउटपुट विल बी ड्रिभन टु प्लस भिस्याट र अदरवाइज इट विल बी माइनस भिस्याट। सो एल्स भनेको के हो त, यदि यो यसको ठ्याक्कै अपोजिट कन्डिसन भयो भने के हुन्छ, भन्न खोजेको तात्पर्य के रहेछ भने अपरेसनल एम्प्लिफायरको आउटपुट भोल्टेजको फर्मुला के रहेछ त, इट इज ए टाइम्स भोल्टेज एट द नन इन्भर्टिङ इनपुट टर्मिनल माइनस भोल्टेज एट इन्भर्टिङ इनपुट टर्मिनल। सो जुन ठुलो छ त्यसैको स्याचुरेसन भोल्टेज आउने रहेछ आउटपुट। सो भी प्लस बढी छ भने आउटपुट कति हुँदो रहेछ त, प्लस भिस्याट हुँदो रहेछ। अब भी प्लस सानो अथवा भी माइनस भी प्लस भन्दा ठुलो जे भने नि भन्नुहोस्, त्यो बेलामा चाहिँ माइनस भिस्याटमा जाँदो रहेछ। सो अपरेसनल एम्प्लिफायरको आउटपुट चाहिँ म्याक्सिमम एउटा पोजिटिभ इन्डमा जान सक्छ, अर्को चाहिँ एउटा नेगेटिभ इन्डमा जान सक्छ। सो म्याक्सिमम एटेनेबल पोजिटिभ भोल्टेज भनेको प्लस भिस्याट हुन्छ र म्याक्सिमम नेगेटिभ एटेनेबल भोल्टेज भनेको चाहिँ माइनस भिस्याट हुन्छ। सो दिस इज द लिमिट इन एनी एम्प्लिफायर सर्किट। सो हरेक एम्प्लिफायरको लागि एउटा स्याचुरेसन भोल्टेज हुन्छ र दिस स्याचुरेसन भोल्टेज इज डिपेन्डेन्ट अपन द बायसिङ भोल्टेज, र हामीले बायसिङ भोल्टेजलाई नर्मल्ली भिसिसी जनाउँछौँ। र अपरेसनल एम्प्लिफायर सर्किटको कन्टेक्स्टमा भिसिसीको भ्यालु नर्मल्ली 15 भोल्ट हुन्छ। सो दिस इज वान थिङ। अब एङ्गल अफ अ कम्प्लेक्स नम्बर, अब यो पनि एकदम ट्रिभियल कुरा हो, बट अब यो कुरा मैले भन्नै पर्छ आजको मेटेरियलहरू बुझाउनको लागि, त्यही भएर मैले भन्न चाहेँ। सो मानौँ एउटा कम्प्लेक्स नम्बर छ इन द फर्मेट 1 डिभाइडेड बाई ए प्लस जेबी। अब मैले आई भनेर किन लेखिनँ भन्दाखेरि हाम्रो इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा चाहिँ करेन्टलाई आईले जनाउने, त्यही भएर कम्प्लेक्स नम्बरको चाहिँ अब आईको ठाउँमा हामी के राख्छौँ त, जे राख्छौँ, इन अर्डर टु एभोइड द कन्फ्युजन होइन। अब यसको एङ्गल पत्ता लगाउनु पर्यो। हेर्नुहोस्, अब कुनै पनि कम्प्लेक्स नम्बरको एङ्गल भनेको त tan इन्भर्स कोफिसियन्ट अफ इमेजिनरी पार्ट डिभाइडेड बाई रियल पार्ट हो, कोफिसियन्ट अफ रियल पार्ट हो। अब यो वाला फर्मेटको कम्प्लेक्स नम्बरलाई मैले पहिला त ए प्लस आइबीको फर्ममा लानु पर्यो। सो मैले कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गर्छु, त्यसपछि मैले अल्टिमेटली केमा लान्छु त, आई कन्भर्ट इट इन्टु द फर्म अफ रियल पार्ट प्लस इमेजिनरी पार्ट। अब यसको रियल पार्ट के हुने भयो, ए डिभाइडेड बाई ए स्क्वायर प्लस बी स्क्वायर हुने भयो। इमेजिनरी पार्ट भनेको कति हुने भयो त, माइनस बी डिभाइडेड बाई ए स्क्वायर प्लस बी स्क्वायर हुने भयो। सो वेन आई टेक इट्स आर्गुमेन्ट, त्यसको कति हुन्छ त आर्गुमेन्ट, एङ्गल कति हुन्छ त त्यो कम्प्लेक्स नम्बरको tan इन्भर्स। अब खास गर्नुपर्ने त के हो, इमेजिनरी पार्ट डिभाइडेड बाई रियल पार्ट हो, कोफिसियन्ट। सो
tan इन्भर्स यो रेसियो लिने हो नि त, a डिभाइडेड बाई a स्क्वायर प्लस b स्क्वायर हो। जसरी पनि a स्क्वायर प्लस b स्क्वायर त काटिने रहेछ, यो त क्यान्सल आउट हुन्छ। सो अल्टिमेटली बाँकी कति रहन्छ त, tan इन्भर्स माइनस b बाई a रहन्छ। अनि यो चाहिँ के हुने रहेछ त, माइनस tan इन्भर्स b बाई a हुने रहेछ। सो यो तपाईँहरूले पहिल्यै पढ्नु भएको हो नि, डिनोमिनेटरको मात्रै एङ्गल कति रहेछ त, tan इन्भर्स b बाई a रहेछ। त्यसलाई चाहिँ मैले माथि लगाएँ भने कति हुँदो रहेछ त, अगाडि माइनस राखिदिने रहेछ। जसरी बुझे पनि हुन्छ। तर तपाईँले के कुरा बुझ्नु पर्यो त, यु सुड बी एबल टु फाइन्ड द आर्गुमेन्ट अफ एनी कम्प्लेक्स नम्बर है। सो त्यो चाहिँ हामीले चाहिँ यहाँ हेऱ्यौँ। यो खालि मैले हजुरहरूलाई रिभ्यू गराउन मात्रै खोजे हो, इन केस यु फरगट। कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, सानो कुरा पनि मैले के पढाएको थिएँ भन्ने हुन्छ, त्यही भएर मैले राखिदिएको हो। अब फाइनल्ली आजको टपिकसँग रिलेटेड अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट म यहाँ बुझाउन गइरहेको छु। सो दिस इज भेरी म्याथमेटिकल, किनभने यो नबुझिकन त्यो सर्किटको अपरेसन बुझ्न गाह्रो हुने भएको हुनाले मैले चाहिँ यो राखिरहेको छु। सो मानव एउटा ट्रायङ्गुलर वेभ फर्म छ, लेटस कन्सिडर दिस वेभ फर्म। अब यो ग्राफमा कस्तो छ भन्दाखेरि एउटा ट्रायङ्गुलर वेभ फर्म छ। अब यो ट्रायङ्गुलर वेभ फर्ममा चाहिँ एउटा टाइम एक्सिस छ, अर्को चाहिँ सिग्नलको भ्यालु छ, एउटा फङ्सनल भ्यालु अफ द सिग्नल छ अरे। ल अब अहिले हाम्रो फोकस के गरौँ भन्दाखेरि यहाँ चाहिँ दुईटा लाइन हुन्छ एसेन्सियल्ली। अब एउटा लाइनलाई हामी लाइन 1 भन्छौँ, अहिले म देखाउँछु यसलाई। अब यसको म्याक्सिमम प्लस एसम्म गइरहेछ अनि नेगेटिभमा माइनस एसम्म गइरहेछ। अब यो लाइनको त एउटा स्लोप त होला नि त, यो स्लोप त होला नि त। सो ट्रायङ्गुलर वेभ फर्ममा चाहिँ मैले के गर्न सक्छु त, कुनै पनि दुईटा लाइनको स्लोप डिफाइन गरेर चाहिँ मैले चाहिँ के गर्न सक्छु त, इक्वेसन लेख्न सक्छु। अनि आई क्यान देन डिस्क्राइब द्याट ट्रायङ्गुलर सिग्नल इन द म्याथमेटिकल फर्म। अब मैले ड्याङ्ग लेखिदिएँ, यो सिग्नल एक्सटीको चाहिँ म्याथमेटिकल इन्टरप्रिटेसन यस्तो हुन्छ भनेर लेखिदिएँ। सो 2at फर द टाइम द्याट लाइज इन द रेन्ज बिट्विन 0 एन्ड t1। अनि यसको फर्मुला चाहिँ 2a1 माइनस t फर द भ्यालु अफ t द्याट लाइज बिट्विन t1 एन्ड t2। अब अहिले ख्याल गर्नुहोस्, मैले चाहिँ 0.5लाई t1 मानिरहेको छु। सो अहिले मैले एउटा स्पेसल केस लिइरहेको छु र यसलाई हामी जेनरलाइज गर्छौँ। अनि अर्को चाहिँ हाम्रो कति छ त, 2 छ। अनि यसलाई चाहिँ हामी कति मान्छौँ त, t2 मान्छौँ। सो अब यदि मैले चाहिँ यहाँ यो लाइनको इक्वेसन निकाल्न खोज्ने हो भने यसको चाहिँ के हुन्छ त, स्लोप कति हुन्छ त, राइज बाई रन हुन्छ। हेर्नु, यसको स्लोप भनेको चाहिँ कति हुन्छ, अब 2a हुने भयो, 2a डिभाइडेड बाई 1 हुने भयो। सो 0.5 प्लस 0.5 भनेको 1 हुन्छ। त्यसरी चाहिँ मैले के गर्न सक्छु त, एमएक्सको फर्ममा चाहिँ एउटा इक्वेसन लेख्न सक्दो रहेछु, इक्वेसन अफ ए स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। लाइकवाइज अर्को लाइन छ जसको चाहिँ अब मैले चाहिँ के गर्न सक्छु त, अब वाइ इन्टरसेप्ट निकाल्न सक्छु एक्स्ट्रापोलेट गरेर, विच इज 2a। यसबाट मैले यसको नेगेटिभ स्लोप भएको इक्वेसन अनि इन्टरसेप्ट भएको लाइनको इक्वेसन मैले यसरी 2a1 माइनस t लेख्न सक्छु, विच इज के हो त, अहिलेको केसमा 2a माइनस 2at हो। यसरी हामी निकाल्न सक्छौँ। सो अब यहाँ चाहिँ अब हजुरहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुईटा लाइनको इक्वेसन मैले लेखेँ। सो एउटालाई मैले लाइन 1 भन्छु, अर्कोलाई मैले लाइन 2 भने। अब लेटस फाइन्ड इट्स डेरिभेटिभ। सो यो दुईटाको डेरिभेटिभ निकाल्नुको अर्थ के हो त, सो यो एउटा इक्वेसन अफ एक्सटी भयो, यसको मैले डेरिभेटिभ निकालेँ। सो डेरिभेटिभमा के हुन्छ, अब कुनै पनि कन्स्ट्यान्ट टाइम्स एक्स छ भने त्यसको डेरिभेटिभ के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ। सो हियर 2a इज लाइक अ कन्स्ट्यान्ट, t इज अ भेरिएबल। सो यसको डेरिभेटिभ के भयो, 2a भयो। अनि अनि यो रेन्जमा चाहिँ 2a भयो, अर्को रेन्जमा चाहिँ माइनस 2a भयो। अब यसको मैले ग्राफ खिचेँ। अब यो जुन डेरिभेटिभ गरेर आछ नि, dx t बाई dt गरेछु नि मैले, यसको चाहिँ मैले ग्राफ खिचेँ। ग्राफ खिच्दा त झ्याप्पै स्क्वायर वेभ पो आयो त। भनेपछि अब यहाँबाट के कन्क्लुजन निकाल्न सकिन्छ भन्दाखेरि कुनै पनि ट्रायङ्गुलर वेभ फर्मको मैले यदि डेरिभेटिभ गरेँ भने स्क्वायर वेभ आउँदो रहेछ, र जसको लागि मैले यहाँ प्लट गरेर देखाइदिएँ। हेर्नु त्यही कुरालाई। अब यदि यो सिमेट्रिकल स्क्वायर वेभ हजुरलाई चाहिएछ भने त्यस्तो बेलामा यो t1 र t2 को डिफरेन्स र t1 चाहिँ बराबर हुनुपर्छ। सो विच वी क्यान डिजाइन इन द सर्किट। अब हामीले सर्किट डिजाइन गर्दाखेरि चाहिँ हामी गर्न सक्छौँ ती कुराहरू। अब यहाँबाट तपाईँहरूले जिस्ट बुझ्न पर्ने के कुरा हो भने, सिन्स डेरिभेटिभ अफ ट्रायङ्गुलर वेभ फर्म भनेको स्क्वायर वेभ फर्म हुन्छ भने यसको उल्टो पनि त ट्रु हुन पर्यो नि त। यसको उल्टो के हो भने इन्टिग्रेसन अफ स्क्वायर वेभ फर्म भनेको ट्रायङ्गुलर वेभ फर्म हुँदो रहेछ
र यसलाई हामी युज गर्छौँ। सो वी विल बी युजिङ दिस पर्टिकुलर कन्क्लुजन। सो कन्क्लुजन के रहेछ भने स्क्वायर वेभको इन्टिग्रेसन गरेर ट्रायङ्गुलर वेभ फर्म निकाल्न सकिँदो रहेछ। किनभने हामीले अहिले भर्खर हेऱ्यौँ ट्रायङ्गुलर वेभ फर्मको डेरिभेटिभ गऱ्यो भने स्क्वायर वेभ फर्म आउँदो रहेछ भने अब स्क्वायर वेभ फर्मको इन्टिग्रेसन गर्नुभयो भने ट्रायङ्गुलर वेभ फर्म आउँछ। र आज हामी के गर्छौँ सुरुमा स्क्वायर वेभ जेनेरेटरको बारेमा पढ्छौँ अनि त्यसलाई चाहिँ ओप्याम्प इन्टिग्रेटर लगाइदिएपछि ट्रायङ्गुलर आउँछ भनेर भन्छौँ क्या हामी। सो त्यसको लागि आई हेभ गिभन दिस म्याथमेटिकल फर्मुलेसन। सो अब दिस इज वाट आई पुट एज अ रिभ्यू मेटेरियल। सो आजको हाम्रो सेसन चाहिँ बल्ल अब स्टार्ट हुन्छ। सो कन्टेन्ट स्टार्ट्स नाउ। अब मैले एज युजुअल पहिलाकै कुरालाई मैले रिपिट गराएँ। सो ओसिलेटर भनेको के हो त? बिना इनपुट आउटपुट दिन सक्ने सर्किटलाई हामी ओसिलेटर भन्छौँ। अब यसको फर्मल डेफिनिसन हेरौँ। दोज सर्किट्स विच आर युज टु प्रड्युस अ कन्टिन्युअसली भ्यारिङ वेभ फर्म, जस्तै साइनोसोइडल, स्क्वायर, ट्रायङ्गुलर आदि इत्यादि, तर बिना इनपुट सिग्नल, विथआउट एनी इनपुट सिग्नल्स। तर बिना इनपुट सिग्नल भन्दाखेरि चाहिँ यो सर्किटलाई पावरै चाहिन्न, भिसिसी नै चाहिन्न, डिसी बायसिङै चाहिन्न भन्न खोजे होइन। सो इनपुट सिग्नल चाहिँ चाहिएन भन्न खोजे। सो बिना इनपुट पनि आउटपुट दिन सक्ने सर्किटलाई हामी के भन्छौँ? ओसिलेटर भन्छौँ। सो जेनरली एन एम्प्लिफायर हेभिङ पोजिटिभ फिडब्याक एट इट्स इनपुट वर्क्स एज एन ओसिलेटर। तर बार्कहाउसेन क्राइटेरिया चाहिँ फुलफिल भएको हुनु पर्यो। सो दिज सर्किट्स रिक्वायर ओन्ली अ स्लाइट ट्रिगर टु स्टार्ट द अपरेसन। ट्रिगर मात्रै भइदियो हुन्छ। अलिकति इभन रुममा भएको, रुम टेम्परेचरमा भएको नोइजले धरि ट्रिगर गरिदिन सक्छ सच सर्किट्सलाई। सो फलोइङ आर द क्राइटेरिया फर द एम्प्लिफायर सर्किट्स टु वर्क एज एन ओसिलेटर। सो यसमा पोजिटिभ फिडब्याक हुनु पर्यो र बार्कहाउसेन क्राइटेरिया चाहिँ फुलफिल भएको हुनु पर्यो। एन्ड देन द्याट सर्किट विल बी एबल टु प्रोड्युस द ओसिलेसन। अब हामी आजको फर्स्ट सर्किट पढौँ, स्क्वायर वेभ जेनेरेटर युजिङ ओप्याम्प। सो अपरेसनल एम्प्लिफायर युज गरेर स्क्वायर वेभ जेनेरेटर हामी डिजाइन गर्न सक्छौँ। सो सबभन्दा पहिला त द सर्किट डायग्राम फर स्क्वायर वेभ जेनेरेटर युजिङ ओप्याम्प इज भनेर हामीले यो सर्किटलाई कन्सिडर गऱ्यौँ। अब यो सर्किटमा हजुरहरूले हेर्न सक्नुहुन्छ। सो देयर इज अ क्यापासिटर होइन। सो इन्भर्टिङ इनपुट टर्मिनलको नजिकै यो भर्चुअल सर्ट हुने चाहिँ नोडमा चाहिँ नोडको नजिक हामीले क्यापासिटर राखेर ग्राउन्ड गरिदियौँ। अनि हामीले चाहिँ फिडब्याक पाथमा चाहिँ आर राखेका छौँ एउटा इन्डमा। सो अर्को इन्डमा हामीले चाहिँ के गरेका छौँ त R1 र R2 को भोल्टेज डिभाइडर राखेका छौँ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ दिस R1 एन्ड R2 आर टु रेसिस्टर्स विच फर्म अ फिडब्याक होइन। यसले पनि एउटा भोल्टेज डिभाइडर चाहिँ फर्म गरेर एउटा फिडब्याक पाथ जेनेरेट गर्छ। यो कस्तो सर्किट हुन्छ भने यो भिनटलाई मैले एकछिनलाई अहिले चाहिँ यस्तो ब्याट्री सप्लाई जस्तो माने। सो भिनटबाट चाहिँ R1 र R2 मा भोल्टेज डिभाइड भयो जस्तो देखियो नि त होइन। सो मैले तपाईँहरूलाई सिमेट्रिक नोटेसन त पढाइसकेको छु होइन। सो भिनटको भोल्टेज चाहिँ R1 र R2 मा डिभाइड हुन्छ र अनि R2 र R1 बिचको नोडबाट चाहिँ मैले के गर्छु त म चाहिँ ओप्याम्पको चाहिँ नन इन्भर्ट
हजुर दाइ। हेलो म आउँदैछु है। मेरो बत्ती गएर म कनेक्ट हुँदैछु है ल। हेलो यस सर। हेलो मेरो आवाज आइरहेछ है? यस सर, आइरहेको छ। ल मेरो बिचमा बत्ती गइदियो कि अनि म युपिएसबाट चाहिँ राउटर अन गर्दा नि केही समय लाग्दो रहेछ। हामी कहाँसम्म पुगेका थियौँ प्रफुल? त्यो सिमेटिक डायग्राम भन्दै हुनुहुन्थ्यो हजुरले। ए ल ठिक छ। जस्तै अब यो स्क्वायर वेभ जेनेरेटरको सर्किट डायग्राम हो। यसमा चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि इन्भर्टिङ इनपुट टर्मिनलतिर चाहिँ एउटा आरसी नेटवर्क बनिरहेछ। रेसिस्टर र क्यापासिटरले चाहिँ एउटा सर्किट बनाइरहेछ होइन। सो अब हामीले चाहिँ यो भर्चुअल सर्ट हुने चाहिँ जुन नोड छ यो नोडबाट चाहिँ क्यापासिटर थ्रु ग्राउन्ड गरे जस्तो देखियो। र अर्को एन्डमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि भिनटले चाहिँ R1 र R2सँग चाहिँ एउटा भोल्टेज डिभाइडर नेटवर्क बनाएको रहेछ। र R1 र R2को बिचको नोडबाट चाहिँ हामीले चाहिँ के गरिरहेछौँ त नन इन्भर्टिङ इनपुट टर्मिनलमा चाहिँ इनपुट दिइरहेछौँ। सो दिस इज द बेसिक डिस्क्रिप्सन अफ दिस सर्किट। अब मैले यहाँ इलेबोरेट गर्दै थिएँ सायद यो भिनट भन्ने छ यसलाई चाहिँ एकछिनलाई मैले अब एउटा डिसी भोल्टेज सोर्स जस्तो मानौँ एट एनी इन्स्ट्यान्ट होइन कुनै एउटा इन्स्ट्यान्टलाई कन्सिडर गरेर। सो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त दिस R1 र R2 के हुन्छ त यो दुईटा चाहिँ एउटा भोल्टेज डिभाइडर कन्फिगरेसनमा छ। सो दिस V0 भयो, यो R1 भयो, यो R2 भयो। अब यो नोडको भोल्टेजलाई मैले फिडब्याक भोल्टेज भन्न सक्छु। हेर्नु आई क्यान कल दिस भोल्टेज VF। अब भोल्टेज डिभाइडर रुल लाउने हो भने के हुन्छ VF भनेको टोटल भोल्टेज इन्टु R2 डिभाइडेड बाई R1 प्लस R2 हुन्छ। हेर्नु R1 प्लस R2। सो दिस इज द फिडब्याक भोल्टेज। र अब दिस रेसिस्टर रेसियो डिफाइन्स अ फ्याक्टर कल्ड फिडब्याक फ्याक्टर र जसलाई हामी बिटाले जनाउँछौँ। सो म अझै अगाडि बढेँ। सो यदि यो सर्किटलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने के देखिँदो रहेछ त यहाँबाट वी क्यान गेट द फिडब्याक भोल्टेज बाई दिस फर्मुला होइन। सो यो फर्मुलाले भनेअनुसारको हामी फिडब्याक भोल्टेज पाउन सक्छौँ जसमा चाहिँ इट क्यान बी एक्सप्रेस्ड एज R2 डिभाइडेड बाई R1 प्लस R2 टाइम्स V0। अनि यहाँबाट चाहिँ अब हामी के भन्न सक्छौँ त हेर्नु फिडब्याक भोल्टेज भनेको त बिटा टाइम्स V0 हो। हेर्नु बिटा टाइम्स V0 हो। सो फिडब्याक फ्याक्टर इन्टु आउटपुट भोल्टेज हो। आउटपुटको सर्टेन फ्र्याक्सनलाई ल्याएर इनपुटमा ल्याएर इन्जेक्ट गर्ने हो नि त खास त फिडब्याक भनेको त होइन। सो अब दिस रेसिस्टर रेसियो R2 डिभाइडेड बाई R1 प्लस R2 इज अलवेज लेस देन 1 होइन। सो किनभने डिनोमिनेटरमा भएको क्वान्टिटी चाहिँ न्युमेरेटरमा भएको क्वान्टिटी भन्दा बढी हुने बित्तिकै त द्याट फ्याक्टर इज अलवेज लेस देन अर इक्वल टु 1। ल एउटा नेग्लिजिबलै छ भने नि 1 भन्दा बढी त हुनै सकेन। एउटालाई ल 0 बनाउनु भयो भने बल्ल 1 होला। सो अब दिस बिटा इज कल्ड फिडब्याक फ्याक्टर र बिटाको फर्मुला के हुँदो रहेछ त R2 डिभाइडेड बाई R1 प्लस R2 हुँदो रहेछ। सो रेसिस्टरको यो रेसियोले चाहिँ हामी फिडब्याक फ्याक्टरलाई कन्ट्रोल गर्न सक्दा रहेछौँ बिटालाई। अब अझै अगाडि बढौँ। यो सर्किटको अपरेसन अब हामी बुझ्नतिर लागौँ। सो अब यो सर्किटले स्क्वायर वेभ कसरी जेनेरेट गर्छ लेट्स सी। यो सर्किटले चाहिँ यदि यो सर्किटलाई मैले जोडेर अनि यसलाई पावर सप्लाई दिएँ भने चाहिँ यसले चाहिँ यहाँ चाहिँ अहिले हामी यो एजुम गरिरहेछौँ यसलाई प्लस भिसिसी र माइनस भिसिसी दिएछ भनेर हामी इम्प्लिसिटली एजुम गरिरहेछौँ। सो यदि हामी यो सबै कुरा गऱ्यौँ भने यो सर्किटको आउटपुट कस्तो आउँछ भने स्क्वायर वेभ आउँछ। अब यस्तो कसरी आउँछ लेट्स सी। अब यो मैले हजुरहरूलाई बुझाउन खोजिरहेको छु। अब यसलाई बुझ्नतिर ट्राई गरौँ। अब हेर्नुहोस् यो सर्किटमा कुनै इनपुट छैन। त्यही भएर जाँचमा इनपुट बनाउनु भयो भने त्यसबाट नि मार्क्स काटिन्छ। किनभने ओसिलेटर भनेको बाई डेफिनिसन ओसिलेटर अथवा वेभ जेनेरेटर भनेको एउटा मिनिङ एउटै आउँछ है। फेरि ओसिलेटर भन्ने सरले चाहिँ वेभ जेनेरेटर भनेर टपिक लेख्नु भएको छ भनेर भन्नु होला। बट स्क्वायर वेभ जेनेरेटर स्क्वायर वेभ ओसिलेटर जे भने नि इट इज सेम थिङ। अब बिना इनपुट आउटपुट दिन सक्ने सर्किटलाई हामी ओसिलेटर भन्छौँ।
यसमा चाहिँ के हुनु पर्यो, कुनै एउटा एम्प्लिफायर हुनु पर्यो, पोजिटिभ फिडब्याक हुनु पर्यो, बार्क-हाउसेन क्राइटेरिया फुलफिल गराउनु पर्यो। त्यति भएपछि यो सर्किटले चाहिँ ओसिलेसन प्रड्युस गर्छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ के हेरौँ भन्दाखेरि सबभन्दा यो मेन कुरा यहाँ क्यापासिटरले रोल खेल्छ क्या अब यो सर्किटमा। किनभने क्यापासिटरले चार्जिङ र डिस्चार्जिङ बिहेभियर सो गर्छ र यो क्यापासिटरकै कारणले गर्दाखेरि आउटपुट चेन्ज हुन्छ। अब अहिले सुरुमा त एजम्सन गर्न पर्यो, हेर्नु सर्किटमा एउटा कन्डिसन एजुम गरौँ। अब नेचर हो, हेर्नु नेचरमा त नोइज हुन्छ, रुम टेम्परेचरमै पनि नोइज हुन्छ नि त। अब इभन थर्मल भोल्टेज भिटी भनेर हामीले पढ्छौँ नि, सो इभन रुम टेम्परेचरमा पनि थर्मल नोइजहरू प्रेजेन्ट गर्छ र थर्मल भोल्टेज भनेको नर्मल्ली 25 मिलिभोल्टको रेन्जमा हुन्छ। सो अब हामी इट इज सेफ, हामी एउटा के भ्यालिड एजम्सन गर्न सक्छौँ भने यो नन इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज चाहिँ इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज भन्दा चाहिँ एकदमै सानो क्वान्टिटीले भयो नि बढी छ भनेर हामी एजम्सन गर्न सक्छौँ। किनभने दिस इज नेचर र नेचरमा चाहिँ नोइज हुन्छ र नोइजको कारणले चाहिँ कुनै पनि एउटा टर्मिनलको भोल्टेज अर्को टर्मिनलको भोल्टेज भन्दा 0.0000001ले भए पनि बढी हुन सक्छ हैन। सो यो यसको कारणले गर्दा आउटपुट आउने भयो। हेर्नुहोस्, अब तपाईँलाई मैले के भनेको थिएँ सुरुमा रिभिजन गर्दा चाहिँ यसको गेन यति ठुलो हुन्छ कि यो पोजिटिभली स्याचुरेटेड भइदिन्छ। हेर्नु, अब मैले चाहिँ के भनिदिएँ त, इट इज इन द प्लस भिस्याट। यो झ्याप्प चाहिँ सिधै भिस्याटमा त जान्न, यसको नि एउटा प्रोसेस हुन्छ। सो 0बाट भिस्याटमा बढ्दै जान्छ हैन। सो त्यसको नि एउटा चाहिँ टाइम लाग्छ हैन। अनि यो भिस्याट हुने बित्तिकै फिडब्याक भोल्टेज त कति भयो त, प्लस बिटा भिस्याट भयो। हेर्नु, प्लस बिटा भिस्याट भयो। अब सुरुमा त यो 0 हुन्छ यो नोडको भोल्टेज हैन। सो क्यापासिटरमा मैले इनिसियल्ली भोल्टेज 0 छ भनेर माने मैले अहिलेलाई, ल ठिक छ, विच इज नट अलवेज द केस। तर अहिले मैले के भन्न पाएँ भन्दाखेरि द भोल्टेज एट द नन इन्भर्टिङ इनपुट टर्मिनल इज मोर देन इन्भर्टिङ इनपुट टर्मिनल। त्यही भएर यो भिस्याट रहिराख्ने भयो। तर यो बेलामा अब क्यापासिटर त चार्ज हुन थाल्छ नि त, किनभने भिस्याटले चाहिँ रेसिस्टर थ्रु क्यापासिटरलाई त चार्ज गर्छ। हेर्नु, अब द चार्ज अन क्यापासिटर विल किप अन राइजिङ विथ दिस पोलारिटी। यो पोलारिटीमा चाहिँ अब भिस्याटले चार्ज गर्न थाल्छ क्यापासिटरलाई। अब यो क्यापासिटरको चार्ज एउटा न एउटा पोइन्टमा गसी त बिटा भिस्याटको नजिक त पुग्छ। हेर्नु, किनभने बिटा भिस्याट भनेको इट इज लेस देन भिस्याट। अब आर भन्ने रेसिस्टरमा हुने भोल्टेज ड्रपलाई सबट्र्याक्ट गर्ने हो भने पनि क्यापासिटरमा बिटा भिस्याट रिच गर्न सक्छ। अब क्यापासिटरमा यदि यो चार्ज हुँदै जाने क्रममा बिटा भिस्याट पुग्यो र त्यसपछि अलिकति मात्रै पनि 0.001 मात्रै पनि भोल्टेज बढी भयो भने के हुन्छ त, ल भन्नुहोस् त, द भोल्टेज एट द इन्भर्टिङ इनपुट टर्मिनल बिकम्स मोर देन नन इन्भर्टिङ इनपुट टर्मिनल। अब यो क्यापासिटरले के गरिदिन्छ त, अब आउटपुटलाई स्विच गराइदिन्छ। अब यो बिटा भिस्याट अब चार्ज हुँदै जाँदा यो क्यापासिटरको भोल्टेज प्लस बिटा भिस्याट भन्दा अलिकति मात्रै पनि बढी हुने टेन्डेन्सी राख्यो भने त्यो त हुन्छ नै अभियसली। अलिकति मात्रै बढी हुन थाल्यो भने यो आउटपुट अब ओप्याम्पको के हुन्छ त, स्विच हुन्छ। किनभने यस्तो अवस्थामा चाहिँ इन्भर्टिङ इनपुट टर्मिनलको यानि कि भी माइनस भनेको भी प्लस भन्दा बढी हुने भयो, जसले गर्दा ओप्याम्पको चाहिँ आउटपुट कतातिर ड्रिभन हुन्छ त, माइनस भिस्याटतिर ड्रिभन हुन्छ। अब आउटपुट माइनस भिस्याट हुने बित्तिकै अब के हुने भयो त, फिडब्याक पनि के हुने भयो त, इट विल बी माइनस बिटा भिस्याट, माइनस बिटा भिस्याट हुने भयो। अब यस्तो बेलामा अब क्यापासिटर क्विकली डिस्चार्ज हुन्छ। अब डिस्चार्ज भएर अनि यो पनि अब के हुन्छ त, माइनस भिस्याटले अब क्यापासिटरलाई फेरि उल्टोतिर चार्ज गर्दै जान्छ। अब पोलारिटी रिभर्स हुन्छ यसमा, यो केसमा पोलारिटी रिभर्स हुन्छ, क्यापासिटर नेगेटिभली चार्ज हुँदै जान्छ। सो नेगेटिभली चार्ज हुँदै जाँदाखेरि माइनस बिटा भिस्याटको नजिक नजिक पुग्छ। सो माइनस बिटा भिस्याटको नजिक पुग्छ। अब यो त नेगेटिभली चार्ज हुँदै गइरहेछ नि त। अब माइनस भन्दा अलिकति मात्रै पनि तल पुग्ने टेन्डेन्सी राख्यो भने त्यस्तो अवस्थामा फेरि के हुन्छ त, दिस भी प्लस बिकम्स स्लाइटली ग्रेटर देन दिस भी माइनस, र यसले गर्दा फेरि ओप्याम्पको आउटपुट चाहिँ के हुन्छ त, प्लस भिस्याटमा ड्राइभ हुन्छ। र यो क्यापासिटर कस्तो भइदिँदो रहेछ भने घरि चार्ज हुने घरि डिस्चार्ज हुने हुँदा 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 आउटपुट पनि घरि प्लस भिस्याट घरि माइनस भिस्याट हुँदो रहेछ। अब यसको डायग्राम यस्तो छ, यो डिस्क्रिप्सनलाई मैले अहिले एक्सप्लेन गरेँ। यसको ग्राफ यस्तो हुँदो रहेछ। हेर्नु, जस्तै सुरुमा मैले चाहिँ प्लस भिस्याट हुन्छ भनेर माने। सो प्लस भिस्याट हुने बित्तिकै यो क्यापासिटर चार्ज भएर चाहिँ पहिला यसको इनिसियल्ली माइनस बिटा भिस्याट हुन्छ,
यसको अगाडिको त हामीले बनाएको छैनौँ नि त। अनि यो क्विकली चार्ज भएर प्लस बिटा भिस्याटमा पुग्दो रहेछ क्यापासिटर चार्ज भएर। जब क्यापासिटर फुल्ली चार्ज हुन्छ प्लस बिटा भिस्याटसम्म, त्यसबाट अलिकति बढ्न मात्रै के खोज्थ्यो, अनि आउटपुट चाहिँ फेरि के हुँदो रहेछ त, स्विच भएर माइनस भिस्याटमा पुग्दो रहेछ। ओप्याम्पको आउटपुट नेगेटिभतिर जाँदो रहेछ। अनि त्यो हुने बित्तिकै फेरि क्यापासिटर अपोजिट डिरेक्सनमा चाहिँ चार्ज हुँदो रहेछ, यानि कि डिस्चार्ज हुँदो रहेछ। त्यसपछि फेरि चार्जिङ हुँदो रहेछ एन्ड डिस्चार्जिङ हुँदो रहेछ। सो अब यो सर्किटको चाहिँ आउटपुट चाहिँ कस्तो आउँदो रहेछ त, स्क्वायर वेभ फर्ममा आउँदो रहेछ। र यसमा चाहिँ क्यापासिटरको ठुलो रोल हुँदो रहेछ। क्यापासिटरले चाहिँ यसको स्टेट चेन्ज गर्नलाई चाहिँ यो सर्किटलाई बाध्य बनाउँदो रहेछ। अब अब यहाँ चाहिँ हामीलाई चाहिँ टाइम पिरियड निकाल्नु पर्ने छ। जस्तै अब यो चाहिँ टाइम एक्सिस हो, यो चाहिँ स्क्वायर वेभ जेनेरेटरको चाहिँ आउटपुट वेभ फर्म हो। इनपुट हामीले केही पनि दिए छैनौँ, बट वी विल अब्टेन द आउटपुट। अब यो T1 भनेको अहिले हाम्रो केसमा चाहिँ के हो त, यो चाहिँ विड्थ अब 0 देखि यहाँसम्मको टाइम हो। यो पोइन्टलाई हामी T1 भन्छौँ। सो यो पोइन्ट T1 हो भनेपछि त के हुने भयो त, यसको यो पल्स हाई रहेको प्लस भिस्याट रहेको टाइम पिरियड कति भयो त, T1 भयो। र कति बेरसम्म माइनस उसमा, अब यसको विड्थ चाहिँ हामीले T2 मान्यौँ, नेगेटिभ हाफ साइकलको है। अब यो चाहिँ T1 भन्दा पछाडिको। अब यो दुईटाको सम भनेको चाहिँ टोटल टाइम पिरियड हो। सो यो टोटल टाइम पिरियड भनेको चाहिँ T1 प्लस T2 भयो। सो दिस इज द टोटल टाइम पिरियड अफ द स्क्वायर वेभ फर्म, एउटा साइकलको। अब हामी यसको बारेमा डिस्कस गरौँ। फ्रम द ट्रान्जिएन्ट एनालाइसिस अफ आरसी सर्किट। सो यदि मैले कुनै पनि रेसिस्टर क्यापासिटरको चाहिँ सर्किटको ट्रान्जिएन्ट एनालाइसिस गरेर क्यापासिटरमा हुने भोल्टेजलाई एक्सप्रेस गरेँ भने, द भोल्टेज एक्रस द क्यापासिटर एट एनी इन्स्ट्यान्ट इज गिभन बाई दिस फर्मुला। अब यो फर्मुलाको आफ्नै डेरिभेसन छ, जुन तपाईँहरूले फिजिक्समा पढ्नु भयो होला। अब ठ्याक्कै यही नामले पढ्नु भएन, यही फर्मुला पढ्नु भएन, तर पनि पढ्नु भयो। सो क्यापासिटरमा एउटा इनिसियल चार्ज हुन्छ, त्यसपछि डिस्चार्ज कर्भ, चार्ज कर्भहरू तपाईँले पढ्नु भयो होला पहिल्यै, होइन। सो अहिले मैले यो फर्मुलालाई डाइरेक्ट लिएँ। सो भोल्टेज एक्रस द क्यापासिटर एट एनी इन्स्ट्यान्ट एनी टाइम टी इज गिभन बाई दिस फर्मुला, जसमा भी एप्लाइड भनेको के हो हामी हाम्रो सर्किटको कन्टेक्स्टमा हेर्छौँ। सो भी एप्लाइड माइनस भोल्टेज अफ द क्यापासिटर इन द इनिसियल कन्डिसन, अनि ईको पावर माइनस टी बाई आरसी भयो। सो यसलाई मैले इक्वेसन 3 भने। अब यो इक्वेसन चाहिँ हामी यो डेरिभेसनमा वी टेक इट फर ग्रान्टेड। यसको यो इक्वेसन 3 को पनि डिराइभ गर्न चाहिँ हामी लाग्दैन मैले। सो अब यो आउटपुट वेभ फर्मबाट हेर्दाखेरि के देखिन्छ त, टाइम T1 मा क्यापासिटरको भोल्टेज कति देखिन्छ, इट इज बिटा भिस्याट, होइन। सो यहाँ चाहिँ कति देखिन्छ त, T1 मा चाहिँ क्यापासिटरको भोल्टेज चाहिँ बिटा भिस्याट देखिन्छ यो T1 भन्ने टाइममा। त्यसपछि एप्लाइड भोल्टेज हाम्रो कति हो, प्लस भिस्याट, किनभने हामीले एप्लाई गरेको त भिसिसी माइनस भिसिसी हो। सो भिसिसीको म्याग्निच्युड कति हुन्छ त, म्याक्सिमम प्लस भिस्याट हुन्छ। अब यो साइकलमा सुरु हुनभन्दा अगाडि यो, होइन, क्यापासिटरको इनिसियल भोल्टेज हाम्रो कति देखिन्छ त, माइनस बिटा भिस्याट देखिन्छ। सो अहिले हामीले चाहिँ फर्स्ट साइकललाई मात्रै फोकस गरिरहेछौँ। क्यापासिटर चाहिँ माइनस बिटा भिस्याटबाट चार्ज भएर प्लस बिटा भिस्याटमा पुग्यो, अनि टाइम T1 मा चाहिँ के अरे यो आउटपुट चाहिँ कति छ त सर्किटको, प्लस भिस्याट छ। सो अब हामीले चाहिँ यो ट्रान्जिएन्ट इक्वेसनमा चाहिँ हामीले चाहिँ यो कन्डिसन्सहरू एप्लाई गरिदिन्छौँ। सो अब हामीले के गरिदिन्छौँ त, वी सब्स्टिट्युट दिस भ्यालु इन इक्वेसन 3 एज्युमिङ द्याट द टाइम इज इक्वल टु T1। अब हामीले चाहिँ नोन भएको भ्यालुहरू यो इक्वेसनमा सब्स्टिट्युट गरिदियौँ। भिसी T1 को ठाउँमा प्लस बिटा भिस्याट राख्यौँ, भी एप्लाइडको ठाउँमा प्लस भिस्याट राख्यौँ, एन्ड सो अन। सो अनि भिसी इनिसियलको भ्यालुहरू नि हामीले राख्यौँ। अब यो इक्वेसनमा दुईटै साइडमा हामी भिस्याटलाई कमन लिएर काट्दिन सक्छौँ, क्यान्सल आउट गर्न सक्छौँ। सो त्यसपछि वी विल इन्ड अप गेटिङ दिस फर्मुला, बिटा इक्वल टु 1 माइनस 1 प्लस बिटा ई टु द पावर माइनस T1 बाई आरसी। त्यसपछि अब मैले के गर्न सक्छु त, त्यही इक्वेसनबाट अगाडि बढ्न सक्छु। ईको पावर माइनस T1 बाई आरसी भनेको चाहिँ अब यसलाई मैले अब साइड चेन्ज गर्न सक्छु, होइन। यसलाई लेफ्टमा लान सक्छु, यसलाई राइटमा लान सक्छु। सो वाट आई विल गेट अल्टिमेटली इज ईको पावर माइनस T1 बाई आरसी भनेको चाहिँ 1 माइनस बिटा बाई 1 प्लस बिटा हुन्छ। सो अब मैले यो दुईटै साइडमा नेचुरल लोगारिदम लिन सक्छु। सो अब तपाईँहरूलाई थाहा छ ln ईको पावर एक्स भनेको एक्स हुन्छ, होइन। सो दिस नेचुरल लोगारिदम एन्ड एक्सपोनेन्सियल आर इन्भर्स अफ इच अदर। सो इन्भर्स फङ्सनले त एकअर्कालाई काट्छ।
ln e टु द पावर x भनेको x हो। सो त्यही भएर अब मैले यहाँ के भन्न पाउँछु त, यदि मैले बोथ साइडमा ln लिएँ भने के हुने भयो, लेफ्ट ह्यान्ड साइडमा चाहिँ माइनस t1 बाई आरसी रहने भयो, राइट ह्यान्ड साइडमा चाहिँ ln 1 माइनस बिटा बाई 1 प्लस बिटा हुने भयो। अब मैले यहाँबाट के लेख्न सक्छु, माइनस t1 भनेको आरसी ln 1 माइनस बिटा बाई 1 प्लस बिटा। अब मैले यो नेगेटिभलाई राइटतिर लान सक्छु र लोगारिदमको एउटा प्रपर्टी छ नि, जस्तै अब माइनस लग अथवा ln वाटेभर माइनस ln, अब मैले b बाई a छ भने आई क्यान राइट इट लाइक दिस होइन। सो यसलाई चाहिँ ln a बाई b लेख्न सक्छु नि होइन। यो रुल तपाईँहरूले म्याथमेटिक्समा पढ्नु भएको छ। सो त्यो माइनस युज गरेर मैले के गरिदिएँ त, न्युमिनेटर र डिनोमिनेटरलाई फ्लिप गरिदिएँ लोगारिदमभित्र भएको। सो देयरफोर व्हाट आई क्यान से इज द्याट t1 इज इक्वल टु आरसी टाइम्स ln 1 प्लस बिटा डिभाइडेड बाई 1 माइनस बिटा हुँदो रहेछ। सो दिस इज द टाइम पिरियड अफ द फर्स्ट हाफ साइकल होइन। त्यसपछि अब यदि हामीलाई सिमेट्रिक स्क्वायर वेभ चाहिन्छ भने त हामीले के गर्नु पर्यो त, अब t1 र t2 बराबर राख्नु पर्यो। यदि t1 र t2 बराबर राख्यो भने त के हुन्छ, सिमेट्रिक स्क्वायर वेभ आउँछ। त्यस्तो बेलामा चाहिँ टोटल टाइम पिरियड भनेको 2 टाइम्स t1 हुन्छ र विच इज गिभन बाई दिस फर्मुला। अब यदि r1 र r2 बराबर भयो भने के हुन्छ त, whenever this r1 and r2 are equal and let's say it is equal to r, त्यस्तो बेलामा फिडब्याक फ्याक्टर भनेको कति हुँदो रहेछ त, 1/2 हुँदो रहेछ। र अब 1/2 हुने बित्तिकै 1 प्लस बिटा भनेको कति हुन्छ, 1 प्लस बिटा भनेको 3/2 हुन्छ, किनभने बिटा भनेको 1/2 छ र 1 माइनस बिटा भनेको के हुँदो रहेछ त, 1/2 हुँदो रहेछ। यो दुईटाको रेसियो भनेको कति आउँछ त, इट इज 3। सो ln अफ 3 भनेको चाहिँ नियरली इक्विभ्यालेन्ट टु 1 हुन्छ। सो इट इज भेरी क्लोज टु 1। ln अफ 3 भनेको चाहिँ इट इज भेरी क्लोज टु 1। देयरफोर टोटल टाइम पिरियड भनेको चाहिँ 2rc हुँदो रहेछ, एज्युमिङ दिस r1 एन्ड r2 आर इक्वल। इक्वल भन्यो भने त त्यो माथिको फुल फर्मुला युज गरे भइ नै हाल्यो। अब फ्रिक्वेन्सी अफ ओसिलेसन चाहिँ के हुनु पर्यो त, द फ्रिक्वेन्सी अफ ओसिलेसन मस्ट बी इक्वल टु द रेसियो अफ द टाइम पिरियड, रेसिप्रोकल अफ द टाइम पिरियड। र यो भनेको फर्मुला कति आउँदो रहेछ त, 1 डिभाइडेड बाई 2rc आउँदो रहेछ। सो दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द फ्रिक्वेन्सी अफ ओसिलेसन अफ द स्क्वायर वेभ जेनेरेटर। र यो स्क्वायर वेभ जेनेरेटर चाहिँ हामी बनाउँदाखेरि चाहिँ जसरी हुन्छ बार्कहाउसेन क्राइटेरिया फुलफिल गर्ने तरिकाले यो कम्पोनेन्टहरू हामी चुज गर्छौँ। सो दिस इज अल अबाउट स्क्वायर वेभ जेनेरेटर। र जाँचमा चाहिँ यसबाट यही डेरिभेसन सोध्छ। सो यसको सर्किट बनाउने अनि अहिले मैले भनेका कुराहरू सर र एकदम आफ्नो भाषामा डिस्क्राइब गर्ने, यो फिगर नछुटाउने, अनि यी इक्वेसन्सहरू लेखेर चाहिँ यो फ्रिक्वेन्सीसम्म चाहिँ डिराइभ गरिदिनु भयो भने 6 मार्क्समा कहिले 5 मार्क्समा सोधिरहेको हुन्छ। सो अब मैले भनेको कुरामा यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने मैले हजुरहरूको तर्फबाट क्वेसन लिन चाहेँ। इफ देयर इज एनी क्वेसन देन आई वुड लाइक टु नो। केही छ सर त्यो क्यापेसिटरको इनिसियल भोल्टेज 0 लेख्नु पर्ने होइन र किन माइनस v लेख्नु भएको? ए यस्तो हो, प्रवीणले सोध्नु भएको मलाई यो क्वेसन। हजुर सर। ल अब यस्तो हुन्छ, 0 एकदम सुरुमा भयो त्यो चाहिँ प्रवीण, त्यो चाहिँ भनेको भर्खर मैले चाहिँ तार जोड्दाखेरिको कन्डिसन भयो कि तार जोड्न भन्दा अगाडि क्यापेसिटरमा 0 छ भनेर मैले यो सर्किटको अपरेसन बुझाउन थालेँ। बुझ्नुभयो नि हजुरले होइन? हजुर सर। अहिलेसम्म सुनिराख्नु भएको छ प्रवीण? सुनिराखेको छु सर। तर अब जब यो अपरेसनमा आउँछ के हुँदो रहेछ त, यो फिडब्याक र अनि यो क्यापेसिटरको चाहिँ यो भोल्टेज घरि एउटा बढी हुने घरि अर्को बढी हुने गर्दाले आउटपुट त ओसिलेट हुँदो रहेछ, हेर्नु प्लस भिस्याट र माइनस भिस्याटमा। अनि त्यस्तो बेलामा चाहिँ अब मैले यो सर्किट चाहिँ सुरु भइसकेर कुनै स्टेडी स्टेटमा गइसकेपछिको एजुम गरेको छु के प्रवीण, बुझ्नुभयो नि? जस्तै सुरुमा त के हुन्छ, ओसिलेसन स्टार्ट हुँदाखेरि त एकदम 0बाट स्टार्ट हुन्छ होइन, अनि सर्किटले एउटा मोमेन्टम गेन गरिसकेपछि एउटा स्टेडी स्टेटमा गइसकेपछिको यो फिगर हो के हो। अनि स्टेडी स्टेटमा गइसकेपछि कुनै पनि साइकलको बिगिनिङमा क्यापेसिटरको चाहिँ एक्रसमा भोल्टेज चाहिँ माइनस भिस्याट हुँदो रहेछ, अनि त्यसले चाहिँ प्लस भिस्याटतिर लाँदो रहेछ हेर्नु। अनि त्यो बेलामा चाहिँ ओप्यामको आउटपुट चाहिँ अब योभन्दा अगाडि त माइनस भिस्याट त थियो नि पक्कै पनि होइन, योभन्दा अगाडि त यो प्लस भिस्याट हुनभन्दा अगाडि त होइन। सो माइनस भिस्याटबाट प्लस भिस्याटमा फ्लिप भएको देखियो र यही प्याटर्न रिपिट भई स्क्वायर वेभ आउने रहेछ हेर्नु। अरू साथीको के क्वेसन छ?
सबभन्दा मेन बुझ्न गाह्रो भनेकै यो किन चेन्ज भइरहेछ प्लस भिस्याटबाट माइनस भिस्याटमा भन्ने कुरा हो र मैले सुरुमा हजुरहरूलाई पढाएको कुरा चाहिँ यहाँ युज गरिरहेको छु मैले। सो एउटा टर्मिनलको भोल्टेज अर्को टर्मिनल भन्दा बढी भयो भने सेचुरेसनतिर ड्राइभ हुँदो रहेछ भनेर त्यो कन्सेप्टले चाहिँ मैले बुझाइरहेको छु यहाँ। सो यदि अरू कोही साथीलाई चाहिँ क्लियर छैन भने म अझै फेरि पनि एक्सप्लेन गर्न तयार छु। केही छ आयुष? यस सर। केही क्वेसन छ हजुरलाई? केही कन्फ्युजन छ? छैन सर। त्यसो भए अर्को साथीलाई सोधेँ मैले। भीमराज कार्की, डु यु हेभ एनी कन्फ्युजन्स? भीम? नो सर। त्यसपछि दिपेश चिमखडा, डु यु हेभ एनी कन्फ्युजन? नो सर। ल त्यसो भए म अब अझै अगाडि बढेँ। सो कन्फ्युजन भयो भने चाहिँ मलाई पछि पनि तपाईँलाई पढ्दा कन्फ्युजन भयो भने मेलबाट अथवा भाइबरबाट अथवा इमेलबाट तपाईँलाई जुन चाहिँ अब यही टिम्सबाट पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ, यु क्यान आस्क है। अब अगाडि बढौँ। सो मैले स्क्वायर वेभ जेनेरेटरको सर्किटको बारेमा डिस्कसन गरेँ र दिस टपिक इज भेरी इम्पोर्टेन्ट फ्रम द इक्जाम पर्सपेक्टिभ। अब अर्को छ ट्रायङ्गुलर वेभ जेनेरेटर। अब मैले याद गर्नुहोस् आज सुरुमै के तपाईँलाई पढाएको छु त, ट्रायङ्गुलर वेभ फर्म निकाल्नको लागि मैले स्क्वायर वेभको इन्टिग्रेसन गरिदिए हुन्छ भनेर मैले चाहिँ पढाएको छु हो। लास्टमा हामीले कन्क्लुजन निकाल्यौँ हो कि होइन? ल भन्नु। ट्रायङ्गुलर वेभ फर्मको चाहिँ तपाईँको डेरिभेटिभ गर्नुभयो भने चाहिँ स्क्वायर आउँछ र स्क्वायरको इन्टिग्रेसन गर्नुभयो भने ट्रायङ्गुलर आउँछ भनेर हामीले पढाएको थियौँ। अब यहाँ हेरौँ, यहाँ चाहिँ के समस्या भयो पक्नु है। यो कहिलेकाहीँ चाहिँ यो फुल स्क्रिनमा जान खोज्दैन कि टिम्समा के समस्या हो कि के हो। यो टिम्स र अर्को सफ्टवेयरको चाहिँ मेरो देख्नु भएको छ है स्क्रिन अहिले? यस सर। किन यस्तो समस्या आयो? यो झ्याप्प जान्छ के? यो सर्किटलाई फोकस गरौँ। सो अब हामी डिस्कस गर्न गइरहेछौँ ट्रायङ्गुलर वेभ जेनेरेटर युजिङ ओप्याम्प। सो अब हेर्नुहोस्, अहिले मैले हाइलाइट गरेको त अहिले भर्खर हामीले पढेको स्क्वायर वेभ जेनेरेटर हो। हेर्नु, अहिले मैले हाइलाइट गरेको के हो त, इट इज नथिङ बट अ स्क्वायर वेभ जेनेरेटर। स्क्वायर वेभ जेनेरेटर। अब सेकेन्डमा जुन हाम्रो सर्किट छ, इट इज नथिङ बट एन इन्टिग्रेटर। पहिला पढेको हामीले इन्टिग्रेटरमा यो R4 राखेको थिएनौँ। यदि यो R4लाई अहिले छैन भनेर सोच्ने हो भने त RC भनेको एउटा इन्टिग्रेटर हो होइन? फिडब्याक पाथमा मैले यसरी क्यापासिटर राखेँ भने द्याट सर्किट एक्ट्स एज एन इन्टिग्रेटर। अब स्क्वायर वेभबाट निस्केको आउटपुटलाई मैले इन्टिग्रेसन गरेपछि त आउन परेन त नि ट्रायङ्गुलर वेभ फर्म। सो दिस इज द प्रिन्सिपल बिहाइन्ड द वर्किङ अफ दिस सर्किट। सो भेरी इजिली एक्सप्लेन्ड होइन? सो म्याथमेटिक्सले चाहिँ हामी इजिली एक्सप्लेन गर्न सक्ने रहेछौँ। सो लेट्स गो टु द डिस्क्रिप्सन। यो सर्किटको डिटेल डेरिभेसनमा हामी जानु पर्दैन। यदि जाँच कहिलेकाहीँ घुमाएर सोधिदियो भने नि फर्मुला सबै स्क्वायर वेभ जस्तै हुन्छ। फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको खालि एम्प्लिट्युड अलिकति घट्छ, त्यसको बारेमा म यहाँ भन्दैछु। सो ट्रायङ्गुलर वेभ जेनेरेटर इज एन ओसिलेटर सर्किट which generates the triangular waveform of desired amplitude and frequency. Triangular wave can be generated by integrating square waves which are generated by using square wave generator. The circuit diagram for triangular wave generator using op-amp is shown in the circuit below. अब यहाँ के देखियो त, स्क्वायर वेभ जेनेरेटर र इन्टिग्रेटरलाई मैले कनेक्सन गराएर चाहिँ ट्रायङ्गुलर वेभ निकाल्न सक्दो रहेछु। स्क्वायर वेभ जेनेरेटरले स्क्वायर वेभ निकाल्छ, त्यसलाई इन्टिग्रेसन गरिदिएपछि के आयो त, ट्रायङ्गुलर वेभ आयो। अब यो R4 भन्ने रेसिस्टर किन राखेको भन्ने त रिजन चाहियो फेरि होइन? सो पहिला पढेको हाम्रो इन्टिग्रेसनमा त के हुन्थ्यो त, यो दुईटा मात्रै भयो हुन्थ्यो। सो लेट्स टक अबाउट इट। Note that the square wave generator is followed by integrator circuit plus a resistance R4 is connected in parallel to the capacitor C1 of the integrator circuit. अब यस्तो किन गरिन्छ भने एउटा मिलर इफेक्ट भन्ने हुन्छ के, त्यसको कारणले गर्दाखेरि कहिलेकाहीँ लो फ्रिक्वेन्सीमा त्यो इन्टिग्रेटरले राम्रो बिहेभ गर्दैन।
र त्यस्ता प्रब्लमहरू हटाउनको लागि त्यहाँ रेसिस्टर राखिन्छ। सो दिस इज बिकज द प्लेसमेन्ट अफ दिस रेसिस्टर इन्स्योर्स द इंटीग्रेशन ऑपरेशन एट लो फ्रीक्वेंसी। रेसिस्टेंस R3 is connected between output of square wave generator and input of the integrated circuit. Amplitude of a generated triangular waveform is less than that of square wave. So यसरी हाम्रो चाहिँ यो ट्रायंगुलर वेभफर्म जेनेरेट हुँदो रहेछ हेर्नु। अनि रिफरेन्सको लागि स्क्वायर वेभ हामीले देखाइरहेछौँ। सो दिस इज द ट्रायंगुलर वेभफर्म। सो यसरी चाहिँ यो सर्किटले काम गर्छ। अब यो सर्किटको बारेमा यदि जाँचमा आयो भने के गर्ने? ल जाँचमा यसकै बारेमा डिराइभ गर भन्यो भने सबै फ्रिक्वेन्सीको, किनभने इंटीग्रेशन इज अ लिनियर अपरेसन। इंटीग्रेशनमा कहिले नि फ्रिक्वेन्सी चेन्ज हुँदैन, फेज चेन्ज हुन्छ। जस्तै तपाईले अब साइन थीटाबाट अब इंटीग्रेशन डेरिभेटिभ गर्नु भने साइनबाट कस, कसबाट साइन, त्यस्तो इन्टरचेन्ज हुन्छ नि। तर त्यहाँ त फेज त के अरे फ्रिक्वेन्सी कहिले नि चेन्ज हुन्न नि। सो कस थीटा भनेको नि साइन थीटा प्लस माइनस 90 हो नि। कस थीटा पनि त्यसको तपाईले इन्टिग्रेसन गर्नु, डेरिभेटिभ गर्नुस्, त्यो खाली फेज मात्रै चेन्ज हुन्छ यदि राम्रोसँग हेर्ने हो भने। सो इंटीग्रेशन इज अ लिनियर अपरेसन जसमा कुनै फ्रिक्वेन्सी चेन्ज हुँदैन। सो फ्रिक्वेन्सी चेन्ज नहुने बित्तिकै हामीले स्क्वायर वेभ जेनेरेटरको सबै फर्मुला भ्यालिड हुने भयो। सो बाँकी सब फर्मुला स्क्वायर वेभ जेनेरेटरकै हुने भयो, अघि योभन्दा अगाडि डिराइभ गरे जस्तो। खाली हामीले के भनिदिनु पर्यो त, यसबाट आउने चाहिँ आउटपुट वेभफर्म चाहिँ ट्रायंगुलर हुन्छ र यो ट्रायंगुलर वेभफर्मको चाहिँ सर्टेन चाहिँ एम्प्लिट्युड चाहिँ घट्छ। किनभने अब मैले दुईटा स्टेजमा चाहिँ सर्किटहरू राख्नुपर्छ अनि अब त्यहाँ ट्रान्जिस्टरहरूमा भोल्टेज यो, किनभने भित्र त अल्टिमेटली ट्रान्जिस्टर हुन्छ नि त। अनि त्यहाँ अब ड्रपहरू हुँदै हुँदै जाँदाखेरि अल्टिमेटली चाहिँ हाम्रो रिक्वायर्ड ट्रायंगुलर वेभफर्मको चाहिँ एम्प्लिट्युड चाहिँ स्क्वायर वेभको भन्दा चाहिँ अलिकति सानो हुन्छ। सो दिस इज अल अबाउट दिस ट्रायंगुलर वेभ जेनेरेटर। र यो सर्किटलाई नै यति नै सिम्पल तरिकाले हजुरहरूले लिन सक्नुहुन्छ। सो दिस इज अ भेरी सिम्पल सर्किट। हामीले पहिला पढेको दुईटा कुरालाई जोड दियौँ हैन, एउटाको आउटपुट अर्कोलाई इनपुट। सो अब आजको चाहिँ लेक्चरको दिस इज द फाइनल टपिक है। सो दिस इज कल्ड वाइन ब्रिज ओसिलेटर। अब विन ब्रिज ओसिलेटर हैन। सो यसलाई जाँचमा चाहिँ स्पेलिङ मिस्टेक गर्छन् स्टुडेन्टले। सबभन्दा पहिला त WINE लेख्नै पाइएन, यो वाइन हुँदै हैन यो, अनि WEIN पनि हैन। सो जाँचमा चाहिँ यो मिस्टेक चाहिँ नगर्नु होला। सो WIEN वाइन हैन। सो अब प्रोनाउन्सिएसन अफ कोर्स हाम्रो चाहिँ अलिकति मिस्टेक नै हुन्छ, तर स्पेलिङ चाहिँ मिस्टेक नगर्नु होला। सो द सर्किट डायग्राम फर वाइन ब्रिज ओसिलेटर इज भनेर यहाँ लेखियो। अब यो सर्किट र स्क्वायर वेभ जेनेरेटरको सर्किटमा के सिमिल्यारिटी छ, के डिफरेन्स छ हेरौँ। अहिले भर्खर हामीले जुन स्क्वायर वेभ जेनेरेटरको सर्किट बनायौँ त्यसमा के हुन्थ्यो भन्दाखेरि यो माइनस यहाँ प्लस दुईटा रेसिस्टर हुन्थ्यो, अनि फिडब्याक दिइन्थ्यो यसरी, अनि इन्भर्टिङ इनपुट टर्मिनलमा एउटा क्यापासिटर हुन्थ्यो, अनि यो ग्राउन्ड भयो, अनि यो चाहिँ आउटपुट V0 भयो। V0 भयो, यो R भयो, यो C भयो, अनि त्यसपछि यो R1 भयो, यो R2 भयो। अब डिफरेन्स के छ हेरौँ। सो वाइन ब्रिज ओसिलेटरमा के हुँदो रहेछ त, एउटा सिरिज इम्पेडेन्स हुँदो रहेछ। एउटा रेसिस्टर र एउटा क्यापासिटर चाहिँ सिरिजमा कनेक्सन गरेर इट फर्म्स एन इम्पेडेन्स, जसलाई हामी Z1 भन्छौँ। यसलाई हामी सिरिज इम्पेडेन्स भन्छौँ। अनि अर्को छ Z2, R4 र C4 लाई हामी प्यारालेलमा राख्छौँ एन्ड इट फर्म्स अ प्यारालेल इम्पेडेन्स, र यसलाई हामीले Z2 ले जनाउँछौँ। यो त ठ्याक्कै अघि जस्तो त भयो नि, Z1 र Z2 चाहिँ दुईटा इम्पेडेन्स भयो, अनि हामी Z2 बाट फिडब्याक सिग्नल चाहिँ हामी फिड गरिरहेछौँ सर्किटमा। अघिकै जस्तो भयो, खाली सिरिज इम्पेडेन्स र प्यारालेल इम्पेडेन्स आउने भयो। अनि अर्को कुरा, यहाँ चाहिँ क्यापासिटर हुँदैन। क्यापासिटर किन हुँदैन भन्दाखेरि यहाँ अलरेडी हामी चाहिँ यसरी रियाक्टिभ कम्पोनेन्ट हामी राखिदिइसक्यौँ क्यापासिटर यता, भनेपछि यता चाहिँदैन अब क्यापासिटर। अब R1 र R2 हुँदो रहेछ, र स्टुडेन्टले सबभन्दा ठुलो मिस्टेक यहीँ पनि गर्छन्। यहाँ C भनेर घोकेर कण्ठ पारे हुन्छ, अनि त्यो C लाई ल्याएर वाइन ब्रिजमा पनि लगेर राखिदिन्छन्, व्हिच इज रङ। सो जहिले पनि दुईटा सर्किट सिमिलर कन्फिगरेसनमा छ भने त्यसको सिमिल्यारिटी र डिफरेन्सेसहरुमा फोकस गर्नुहोस्। सो दिस इज द सर्किट डायग्राम अफ अ वाइन ब्रिज ओसिलेटर। सो अब मैले यसलाई फेरि चाहिँ समराइज गर्न चाहे। सो वाइन ब्रिज ओसिलेटरमा के हुँदो रहेछ भने एउटा ओप एम्प हुँदो रहेछ। यसमा अफ कोर्स हामीले बायसिङ गरिरहेको छैनौं।
यसमा हामी कुनै पनि इनपुट सिग्नल दिँदैनौँ, आउटपुट आउँछ। यसमा चाहिँ के हुँदो रहेछ भने आउटपुट सिग्नलले चाहिँ अब एउटा चाहिँ सिरिज इम्पेडेन्स र प्यारेलल इम्पेडेन्समा एउटा भोल्टेज डिभाइडर नेटवर्क बनाउँदो रहेछ। अनि हामीले चाहिँ के गर्दा रहेछौँ त प्यारेलल इम्पेडेन्समा भएको भोल्टेज ड्रपलाई चाहिँ हामी ओप्याममा चाहिँ फिड गरिदिँदा रहेछौँ इनपुटमा। त्यसपछि यसको चाहिँ इन्भर्टिङ इनपुट टर्मिनलमा चाहिँ हामी R2 र R1 को चाहिँ रेसिस्टर रेसियो चाहिँ हामी मेन्टेन गर्छौँ। सो अब यो सर्किटमा चाहिँ हामीले भनेअनुसारको कन्डिसन फुलफिल भयो भने जुन हामी एकछिनमा हेर्छौँ, यसले चाहिँ साइनोसोइडल आउटपुट दिन्छ। अब कसरी, लेट्स डिस्कस। यसले किन साइनोसोइडल आउटपुट दिन्छ भन्ने कुराको हामी एक्सप्लेनेसन गरौँ। सो सबभन्दा पहिला त यहाँ एम्प्लिफायर छ हैन, अनि यहाँ चाहिँ फिडब्याक फ्याक्टर छ। अब यो सबै कुराहरूलाई अब हामी चाहिँ प्रिन्सिपल अफ साइनोसोइडल ओसिलेटरको नजरबाट हेरौँ अनि लेट्स एनालाइज दिस सर्किट इन डिटेल। अब फ्रम द सर्किट डायग्राम हेर्दाखेरि भोल्टेज डिभाइडर रुल हामी लाउन सक्छौँ। सो जस अनुसार फिडब्याक भोल्टेज VF भनेको के हुन्छ त Z2 डिभाइडेड बाई Z1 प्लस Z2 हुन्छ टाइम्स V0। फर्मुला त अघि जस्तो रहेछ। सो दिस फिडब्याक फ्याक्टर बीटा इज गिभन बाई Z2 डिभाइडेड बाई Z1 प्लस Z2। अब मैले अहिले सजिलोको लागि के गर्न सक्छु त यो रेसिस्टर R3 र R4 लाई मैले इक्वल मान्न सक्छु। दिस R3 र R4 भनेको मैले R मान्न सक्छु हैन, किनभने जहिले पनि हामी इन्जिनियरिङमा सिम्पलतिर जान्छौँ। सोलुसन चाहिँ सिम्पल तरिकाले कुनै पनि कुराको सोलुसन, कुनै पनि प्रब्लमको सोलुसन खोज्न चाहन्छौँ। वास्तवमा इन्जिनियरिङ इज द पर्पोजफुल युज अफ साइन्स भन्छ कि। वास्तवमा साइन्समा एकदम कम्प्लिकेटेड फर्मुला हुन्छ, त्यसको सिम्पल एप्लिकेसन ओरिएन्टेड वेमा चाहिँ जानु भनेको इन्जिनियरिङ हो वास्तवमा है। सो अब R अनि त्यस्तै हामी C3 र C4 लाई हामी एउटै मानिदिन्छौँ, C राखिदिन्छौँ। सो यसरी हाम्रो एनालाइसिस धेरै सजिलो हुन्छ। सो आवर प्लेग्राउन्ड बिकम्स भेरी सिम्पल हैन, आवर प्लेग्राउन्ड अफ एनालिसिस। सो मैले के गर्छु भन्दा R3 र R4 बराबर मान्छु, R3 र R4 मैले बराबर मान्छु, त्यसलाई मैले R भने। त्यसपछि C3 र C4 लाई मैले बराबर मान्छु र त्यसको मैले C भने, एउटा भ्यालु C भनेर एजुम गरेँ। अनि द एक्सप्रेसन फर द सिरिज एन्ड प्यारेलल इम्पेडेन्स मैले लेख्न सक्छु। हेर्नु, अब मैले सिरिज र प्यारेलल इम्पेडेन्सलाई चाहिँ मैले के गर्न सक्छु त आई क्यान म्याथमेटिकल्ली एक्सप्रेस। अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने बेसिक इलेक्ट्रिकलमा नि अलिकति पढ्नु भयो होला, त्यता एसी भन्ने च्याप्टरहरू हुन्छ। सो कुनै पनि इम्पेडेन्सलाई मैले यसरी कम्प्लेक्स नम्बरको फर्ममा एक्सप्रेस गर्न सक्छु इन द फर्म अफ रियल पार्ट एन्ड इमेजिनरी पार्ट। सो प्यारेलल इम्पेडेन्स र सिरिज इम्पेडेन्सको यो फर्मुला हो। Z2 प्यारेलल इम्पेडेन्स भयो, Z1 भनेको सिरिज इम्पेडेन्स भयो। सो Z1 भनेको सिरिज कम्बिनेसन अफ R3 र C3 हो। अब यो XC3 भनेको के हो भन्दाखेरि क्यापासिटिभ रियाक्टेन्स अफ क्यापासिटर C3 भनेको हो। बुझ्नुभयो नि। अब R3 लाई त मैले R मानेको छु। अब क्यापासिटिभ रियाक्टेन्सको हाम्रो जेनरल फर्मुला के हो त 1 डिभाइडेड बाई C ओमेगा हो। यो त तपाईँहरूले +2 बाटै पढेको कुरा हो। क्यापासिटिभ रियाक्टेन्स अफ द क्यापासिटर भनेको के हो त 1 डिभाइडेड बाई C ओमेगा हो। अब क्यापासिटर C3 को पनि मैले क्यापासिटेन्स C नै मानेको छु, त्यही भएर यो J टाइम्स 1 बाई C ओमेगा भयो। यो J ले चाहिँ एउटा एङ्गल रिप्रेजेन्ट गर्नलाई अब हामीले कम्प्लेक्स नम्बरको फर्ममा चाहिँ हामीले एक्सप्रेस गरेको इम्पेडेन्सलाई। सो एनी इम्पेडेन्स क्यान बी एक्सप्रेस्ड इन द फर्म अफ अ कम्प्लेक्स नम्बर। लाइकवाइज प्यारेलल इम्पेडेन्सलाई मैले यसरी प्यारेलल कम्बिनेसनको फर्मुला लगाइदिन सक्छु। हेर्नु, सो R4 र अनि तपाईँको चाहिँ के छ त अर्को, यहाँ चाहिँ मैले अलिकति सच्याउनु पर्ने हो, यहाँ चाहिँ C4 लेख्नु पर्ने हो। सो R4 र C4 चाहिँ के छ त हाम्रो R4 र C4 चाहिँ दे आर इन द प्यारेलल कम्बिनेसन। त्यही भएर मैले यो फर्मुला लाउँदाखेरि के हुने भयो त R इन्टु J बाई C ओमेगा डिभाइडेड बाई R प्लस J बाई C ओमेगा हुने भयो। सो यो चाहिँ प्यारेलल कम्बिनेसनको फर्मुला हुने भयो। सो वास्तवमा मैले यहाँ गरेको के हो भने क्यापासिटिभ रियाक्टेन्सलाई 1 बाई C ओमेगा राखेँ अनि मैले सिरिज प्यारेललको फर्मुला लगाइदिएँ। अब यहाँ यो J भन्ने क्वान्टिटीले चाहिँ दिस इज अ कम्प्लेक्स नम्बर भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ। अब मैले बिटामा त्यो फर्मुला पुट गरिदिन सक्छु। हेर्नु, सो बिटा भनेको चाहिँ Z2 डिभाइडेड बाई Z1 प्लस Z2 हो। अब Z1 को नि आफ्नै फर्मुला छ, Z2 को नि आफ्नै फर्मुला छ। सो आई क्यान सब्स्टिट्युट हियर। सो Z2 को फर्मुला भयो अनि दिस इज द फर्मुला फर Z1 अनि दिस इज द फर्मुला फर Z2। सो अब मैले यसमा
अब अझै धेरै अझै अल्जेब्राइक म्यानिपुलेसन्स गरेँ भने आई विल अल्टिमेटली इन्ड अप गेटिङ दिस फर्मुला। सो मैले यहाँ सर्टेन स्टेप्सहरू स्किप गरेँ जुन तपाईँले आफ्नो फुर्सदमा कापीमा गर्न सक्नुहुन्छ। सो यो फर्मुलाबाट चाहिँ मैले अर्को फर्मुलामा चाहिँ जान सक्छु। सो यो स्लाइडमा जुन फर्मुला छ यो फर्मुलाबाट मैले चाहिँ अपन सम अल्जेब्राइक म्यानिपुलेसन आई विल इन्ड अप गेटिङ दिस फर्मुला फर द बीटा। सो बीटा भनेको चाहिँ न्युमेरेटरमा r इन्टु 1/c ओमेगा र डिनोमिनेटरमा चाहिँ 3r इन्टु 1/c ओमेगा माइनस j टाइम्स r स्क्वायर माइनस 1/c स्क्वायर ओमेगा स्क्वायर हुन्छ। अब हेर्नुहोस् यो बीटा भनेको नि आफैमा एउटा कम्प्लेक्स नम्बर जस्तो हुँदो रहेछ। दिस इज कल्ड फिडब्याक फ्याक्टर। अब यो फिडब्याक फ्याक्टर बीटा चाहिँ यस्तो तरिकाले राख्नु पर्यो कि इट मस्ट इन्स्योर अ पोजिटिभ फिडब्याक, किनभने कुनै पनि ओसिलेटरमा त फिडब्याक त पोजिटिभ हुनुपर्छ। अब बीटा भनेको फिडब्याक फ्याक्टर हो। अब यो पोजिटिभ फिडब्याक हुनको लागि त अब यसमा त यो टर्म कन्ट्रिब्युटिङ द एङ्गल मस्ट बी 0, द टर्म कन्ट्रिब्युटिङ द फेज शिफ्ट मस्ट बी 0। सो फर पोजिटिभ फिडब्याक द टर्म कन्ट्रिब्युटिङ द फेज शिफ्ट मस्ट बी 0 भनेपछि त्यो जे वाला टर्म जुन छ त्यो 0 हुनु पर्यो, अनि बल्ल यो पोजिटिभ फिडब्याक हुन्छ। अब यो फेरि जहिले पनि फन्डामेन्टल फ्रिक्वेन्सीमा मात्रै ट्रु छ यो हुन्छ। अब त्यो चाहिँ कसरी हुने भयो त r स्क्वायर माइनस 1/c स्क्वायर ओमेगा स्क्वायर 0 हुनु पर्यो। अब यसलाई मैले एरेन्ज गर्छु अनि त्यसपछि मैले चाहिँ अन्डर रुट गरिदिन्छु बोथ साइड। सो ओमेगा इक्वल टु 1/rc हुन्छ। अफकोर्स प्लस माइनस 1/rc हुन्थ्यो तर हामीले माइनसलाई इग्नोर गऱ्यौँ। अब ओमेगा भनेको 2πf हुन्छ। सो 2πf भनेको 1/rc। देयरफोर फ्रिक्वेन्सी अफ ओसिलेसन भनेको कति आउँदो रहेछ त 1/2π टाइम्स rc आउँदो रहेछ। सो दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द फ्रिक्वेन्सी अफ ओसिलेसन अफ वाइन ब्रिज ओसिलेटर। यो एउटा कुरा भयो। अब यदि यो टर्ममा यो साँच्चैकै 0 भइहाल्यो भने अब के हुन्छ त पोजिटिभ फिडब्याक भयो। यो त हामी पोजिटिभ फिडब्याक गराएर यो कोफिसियन्टलाई 0 बनाइदिन सक्छौँ। सो त्यसपछि बीटाको भ्यालु कति हुन्छ? यो टर्म 0 हुने बित्तिकै त सी ओमेगा काटियो, आर काटियो। सो बीटाको भ्यालु त 1/3 हुने भयो नि त, हैन? सो यो टर्मलाई हामीले 0 बनाइहाल्छौँ पोजिटिभ फिडब्याक राखेर सर्किटमा इम्प्लिमेन्टेसन गरेर। सो यो बीटा भनेको फिडब्याक फ्याक्टर भनेको चाहिँ वाइन ब्रिज ओसिलेटरको लागि 1/3 हुँदो रहेछ बाई एनालाइजिङ दिस इक्वेसन। अब यो सर्किटको गेन कति हुन्छ ल हेर्नुहोस् त। द गेन अफ दिस सर्किट इज गिभन बाई, अब हामीले पहिला पढेको थियौँ नि पोजिटिभ। अब आइडियल नन इन्भर्टिङ ओपिएमको के हुन्छ त गेन भनेको 1 + RF/R1 हुन्छ नि, हामीले पहिला पढेको 1 + RF/R1। अब त्यो फर्मुला यहाँ लगाम हेर्नुहोस्। अब हामीले त के गरिरहेछौँ त नन इन्भर्टिङ इनपुट टर्मिनलमा यहाँ इनपुट दिइरहेछौँ अनि यो रेसिस्टर रेसियोले गेन सेट गरिरहेछ, हैन? सो त्यही भएर अब मैले के गर्छु त गेनको फर्मुला लेख्न पाएँ। अब आरएफको ठाउँमा हाम्रो R2 छ, त्यही भएर गेन भनेको के रहेछ त गेन इज इक्वल टु 1 + R2/R1। अब बार्कहाउसेन क्राइटेरिया फुलफिल गर्नको लागि के हुनुपर्छ त लुप गेन मस्ट बी युनिटी। त्यो भनेको त ए बीटाको प्रोडक्ट 1 हुनुपर्ने हो। अब बीटा भनेको हामीलाई थाहा भयो इट इज 1/3, किनभने पोजिटिभ फिडब्याक हुने बित्तिकै त्यो फेज शिफ्ट कन्ट्रिब्युट गर्ने टर्म 0 हुन्छ अनि बाँकी रह्यो त 1/3 काटिएर। अब गेन टाइम्स 1/3 भनेको 1 हो। सो अब यहाँबाट के थाहा पाइयो त हामीले गेन भनेको 1 हुने भयो। गेन इज इक्वल टु 1 सरी 3, उता 3 लाई उता लान्छौँ हामी। सो यो पुरै 1 भएपछि लुप गेन चाहिँ 1 भएपछि चाहिँ हाम्रो गेन यहाँबाट के आउने भयो त इट सुड बी 3। अब गेनको ठाउँमा मैले 1 + R2/R1 लेख्न पाउँछु। सो 1 + R2/R1 भनेको 3 भयो। अब यहाँबाट के आउँछ त R2/R1 भनेको 2 आउने भयो, हैन? सो देयरफोर व्हाट वी क्यान से इज दैट R2 मस्ट बी 2 टाइम्स R1। ओके, सो अब यसलाई कसरी इन्टरप्रेट गर्ने त? सो मैले चाहिँ फ्रिक्वेन्सी अफ ओसिलेसन पनि डिराइभ गरेँ, मैले चाहिँ एउटा कन्डिसन पनि यहाँ एचिभ गरेँ। सो बार्कहाउसेन क्राइटेरिया फुलफिल हुनको लागि R2 मस्ट बी 2 टाइम्स R1। सो फिडब्याक पाथमा युज हुने रेजिस्टरको म्याग्निट्युड चाहिँ त्यो अगाडिको रेजिस्टर भन्दा 2 टाइम्स हुनुपर्ने रहेछ। अब यसलाई यसरी बुझौँ। अब मैले कुनै पनि वाइन ब्रिज ओसिलेटरमा R2 लाई चाहिँ 2 टाइम्स R1 राखेर
अब मैले एनी भ्यालु अफ R1 एन्ड R2 यो कन्डिसन सेटिस्फाई गर्ने एनी भ्यालु अफ R1 एन्ड R2 चुज गर्न सक्छु। त्यो गरेँ भने चाहिँ F बराबर 1/2πRC को ओसिलेसन पाउने रहेछु। 1/2πRC को ओसिलेसन पाउने रहेछु। वेयर दिस फ्रिक्वेन्सी अफ ओसिलेसन इज सेट बाई द भ्यालु अफ R एन्ड C हैन। सो मैले यो आउटपुट टर्मिनलमा चाहिँ के हुँदो रहेछ त आई विल गेट द साइनोसोइडल ओसिलेसन। किनभने यो त प्रिन्सिपल अफ साइनोसोइडल ओसिलेटर हामीले चाहिँ भेरिफाई गरिरहेछौँ। अब यसको एक्ज्याक्टली किन साइनोसोइडल आउँछ भन्ने पनि हजुरहरूलाई क्वेसन हुनसक्छ। त्यसको लागि चाहिँ अब अलिकति इनडेप्थ म्याथमेटिकल एनालिसिस गर्नुपर्छ। सो यदि हजुरहरू कसैलाई इन्ट्रेस्ट छ भने मैले आफूले लेखेको एउटा आर्टिकल पठाइदिन्छु, रिसर्च आर्टिकल अबाउट वाइ द आउटपुट अफ दिस वाइन ब्रिज ओसिलेटर इज साइनोसोइडल भन्ने मैले पेपर लेखेको छु एउटा। त्यसको बारेमा तपाईँलाई म पठाइदिउँला। नत्र अहिले सिम्पल के कुरा बुझ्नुहोस् त, यसले बार्कहाउसेन क्राइटेरिया फुलफिल गर्छ। बार्कहाउसेन क्राइटेरिया फुलफिल गर्ने र पोजिटिभ फिडब्याक भएको कुनै पनि एम्प्लिफायरले चाहिँ बाई डिफल्ट साइनोसोइडल ओसिलेसन निकाल्छ। भनेपछि यो सर्किटको चाहिँ के हुँदो रहेछ त आउटपुट साइनोसोइडल आउँदो रहेछ हेर्नु। सो इट विल बी साइनोसोइडल। अब यसको फ्रिक्वेन्सी चाहिँ यो एफ को फर्मुलाले दिन्छ। अब यो इक्जाम्पलबाट अझ क्लियर हुन्छ हेर्नु है। अब यो न्युमेरिकल इक्जाम्पल हो। डिजाइन अ वाइन ब्रिज ओसिलेटर सर्किट टु गेट द साइनोसोइडल आउटपुट विथ फ्रिक्वेन्सी 1 किलोहर्ज। 1 किलोहर्ज भनेको हामीलाई थाहा छ इट इज 1000 हर्ज हैन। सो यति फ्रिक्वेन्सीको साइनोसोइडल सिग्नल हामीलाई निकाल्नु पर्यो आउटपुटमा। सो त्यसको लागि अब सोलुसन भनौँ। अब लेट R1 इक्वल टु 10 किलो ओम। डिजाइन भन्ने बित्तिकै केही कुरा हामी एजुम गर्न सक्छौँ र बाँकीहरू भ्यालिड प्यारामिटरहरू हामी चाहिँ फर्मुला लगाएर निकाल्न सक्छौँ। सो यदि मैले R1 10 किलो ओम लिएँ भने R2 कति हुनु पर्यो त? इट सुड बी 20 किलो ओम एज पर द फर्मुला द्याट वी जस्ट डिराइभ्ड। बाई क्वेसनले हामीलाई के भनेको छ त? हामीलाई चाहिएको फ्रिक्वेन्सी कति हो? 1 किलोहर्ज। 1 किलोहर्ज भनेको 1000 हर्ज हुन्छ। अब हामीलाई के थाहा छ फर्मुलाबाट? F इक्वल टु 1/2πRC भन्ने थाहा छ हैन। सरी मैले चाहिँ यहाँ अलिकति मिस्टेक गरेछु। यहाँ 3000 लेखेको छु। क्वेसन त्यसो भए 3 किलोहर्जको लागि हामी डिजाइन गर्ने भनौँ। सो मैले छिटो लेक्चर स्लाइड बनाएको भएर आज अलिकति टाइपिङ इररहरू देखियो हैन। यो म अपलोड गर्दा सबै सच्याएर अपलोड गरिदिन्छु। सो यो चाहिँ 3 किलोहर्ज भनेर भनौँ ल। सो 3 किलोहर्ज हुने बित्तिकै यहाँ के हुने भयो त? अब यहाँ 3000 हुने भयो हेर्नुहोस्। अब 3000 हुने बित्तिकै अब अहिले हामीले 3000 हर्जको चाहिँ हामीले के गर्न लागिरहेछौँ त? वाइन ब्रिज ओसिलेटर डिजाइन गर्न खोजिरहेछौँ। सो यहाँबाट के थाहा हुने भयो भन्दाखेरि अब मैले R र C को भ्यालु यस्तो तरिकाले लिनु पर्यो कि यो कन्डिसन सेटिस्फाई होस्। अब मैले R को भ्यालु 10 किलो ओम लिएँ भने C को भ्यालु त्यो फर्मुलाबाट आउने भयो हेर्नु। 1/2πR इन्टु 3000। यो फर्मुलाबाट कति आउँछ त? आई विल अल्टिमेटली गेट दिस क्वान्टिटी 5.3051 इन्टु 10 टु द पावर -9। नर्मल्ली यो त फ्याराडमा हुन्छ। अब 10 टु द पावर -9 भनेको त न्यानो हो नि त। सो न्यानोमिटर न्यानो फेराड भनेको इन्टु 10 टु द पावर -9 हो। सो यो कति आउँदो रहेछ त क्यापासिटेन्सको भ्यालु? 5.3051 न्यानो फेराड हुँदो रहेछ। सो अब मैले चाहिँ यस्तो खालको सर्किट डिजाइन गरेँ भने आई विल गेट 3 किलोहर्ज साइनोसोइडल आउटपुट। सो अलिकति क्वेसनमा चाहिँ हामीले करेक्सन गर्नुपर्ने भयो। सो यसले चाहिँ यस्तो खालको साइनोसोइडल आउटपुट निकाल्दो रहेछ कि विच हेज फ्रिक्वेन्सी अफ 3 किलोहर्ज। र मैले कम्पोनेन्ट चुज गर्दा कसरी चुज गरेँ त? R1 10 राखेँ, यसको डबल R2 राखेँ, अनि R र C चाहिँ मैले कति राखेँ त? 10 किलो ओम र 5.3051 न्यानो फेराड राखेँ। सो दिस इज अल अबाउट टुडेज लेक्चर। यदि हजुरहरूलाई केही कुरा क्ल्यारिफाई गर्नु छ, केही कन्फ्युजन छ भने प्लिज आस्क, सोध्न सक्नुहुन्छ। केही क्वेसन छ? सर साइनोसोइडलको ग्राफिक यो किन साइनोसोइडल भयो भन्ने कुरा बुझ्न खोज्नु भएको हजुरले? सरी सर स्क्वायर वेभ वाला। ए ल ओके। ल स्क्वायर वेभको म हजुरहरूलाई बुझाउन चाहेँ। सबभन्दा पहिला यो कुरा मैले फेरि रिपिट गर्न चाहेँ। सो ओपिएमको चाहिँ गेन मैले फेरि यसलाई सेयर गर्छु है, त्यसलाई क्लोज गरेर। कहिलेकाहीँ यो पावर पोइन्टको समस्या हुँदो रहेछ। मलाई कसले सोध्नु भयो क्वेसन? म सर। नाम भन्नु न। धनेश्वर सर। ल धनेश्वर है, तपाईँलाई नामले बोलाउन मिल्छ नि त, मैले नाम थाहा भएपछि होइन, नत्र के भन्ने कुरा हो।
अब धनेश्वरले यहाँ के हेर्नुहोस् भन्दाखेरि कुनै पनि ओप्याममा चाहिँ डिफरेन्सियल एम्प्लिफायर हुन्छ इनपुट स्टेजमा। सो अब नन इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज चाहिँ इन्भर्टिङ इनपुट टर्मिनल भन्दा चाहिँ बढी भयो भने आउटपुट चाहिँ प्लस भिस्याट हुँदो रहेछ, नत्र भने माइनस भिस्याटमा जाँदो रहेछ। सो यसरी बुझ्दाखेरि सजिलो भयो। सो भी प्लस ठुलो भयो भने आउटपुट प्लस भिस्याट हुँदो रहेछ, यदि भी प्लस सानो भयो भने अथवा ठ्याक्कै भी माइनस ठुलो भयो भने भनेर बुझ्दा नि भयो। भी प्लस भी माइनस भन्दा सानो भयो भने अथवा भी माइनस भी प्लस भन्दा ठुलो भयो भने त्यस्तो बेलामा चाहिँ आउटपुट कति हुन्छ भन्दा माइनस भिस्याट हुन्छ। त्यस्तो बेलामा चाहिँ आउटपुट भनेको माइनस भिस्याट हुन्छ। यो कुरालाई हामी त्यहाँ युज गर्छौँ किनभने त्यो क्यापासिटरको पोलारिटी चेन्ज भएको भइ हुन्छ, त्यसले गर्दाखेरि आउटपुट घरि प्लस घरि माइनसमा जाने मेन रोल त्यहाँ क्यापासिटरले खेल्छ। तर क्यापासिटरले त्यो रोल खेल्छ भन्नभन्दा अगाडि यो कुरा बुझेको हुनु पर्यो। सो ओप्याममा चाहिँ जुन टर्मिनलको भोल्टेज बढी हुन्छ पोलारिटी त्यतैतिरको भिस्याटतिर जाँदो रहेछ। सो नन इन्भर्टिङ टर्मिनलको भोल्टेज बढी भयो भने आउटपुट प्लस भिस्याटतिर जाँदो रहेछ, इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज बढी भयो भने चाहिँ आउटपुट माइनस भिस्याटतिर जाँदो रहेछ। यो एम्प्लिफायरको कुरा भयो। अब यो सर्किट तपाईँले भन्नुभएको स्क्वायर वेभ जेनेरेटरमा क्यापासिटरले अब भोल्टेजलाई चेन्ज गर्नलाई हेल्प गर्छ। अब ल हेर्नु है त, यो सर्किटमा ध्यान दिएर हेरौँ। पक्नु है, यहाँ घरिघरि चाहिँ यो समस्या आउँदो रहेछ कि पावर पोइन्टमा यो मेरो एनोटेसन टुल नै आएन। पक्नु है, यो के समस्या रहेछ यो टिम्सको। पक्नु है, म फेरि खोलेँ है, त्यो एनोटेसनै गर्न मिलेन कि। फुल स्क्रिनै आइरहेको छैन, किन यस्तो समस्या हुन्छ खै। यसलाई मिनिमाइज गऱ्यो भने हो नि यो कि अझै आएन है। भने म यसलाई पिडिएफ बनाएर एनोटेट गर्छु, सो धेरै टाइम वेस्ट नगरौँ। फुल स्क्रिन आइरहेको छ होइन, त्यहाँ मेरो पेन आएन कि, त्यहाँ तलको काटियो कि, त्यही भएर हो। त्यो मलाई एनोटेट गर्ने टुल आइदिएन कि, कहिलेकाहीँ यो टिम्सको समस्या हुँदो रहेछ, त्यही भएर। ल म यसलाई चाहिँ पिडिएफमै कमेन्ट गर्छु नि त है। ल धनेश्वर है त, अब हामी यसैमा चाहिँ डिस्कसन गरौँ। जस्तै सबभन्दा पहिला त के हुन्छ भन्दाखेरि नेचरमा नोइज हुन्छ। हेर्नु, नोइजको कारणले गर्दाखेरि यो टर्मिनलको भोल्टेजलाई मैले भी प्लस भन्छु, यो टर्मिनलको भोल्टेजलाई मैले भी माइनस भन्छु। अब अनि त्यसपछि अब आउटपुट चाहिँ के हुन्छ त, अब मानौँ हाम्रो चाहिँ केही नोइजको कारणले भी प्लस चाहिँ सुरुमा चाहिँ भी माइनस भन्दा ठुलो छ अरे, जुन भन्दा ठुलो पनि हुनसक्छ। सो इन्भर्टिङ टर्मिनलको चाहिँ इनपुट पनि ठुलो हुनसक्छ। सो नोइजको कारणले गर्दा कुनै एउटा टर्मिनलको भोल्टेज अर्को टर्मिनलको भन्दा बढी हुनसक्छ। त्यसले गर्दाखेरि आउटपुट चाहिँ इन्डाइरेक्टली अब हाम्रो चाहिँ अल्टिमेट यो ओप्यामको गेन यति धेरै हुन्छ कि यसले के गरिदिन्छ त, यसलाई प्लस भिस्याटमा ड्राइभ गरिदिने भयो। सो मैले सुरुमा प्लस भिस्याटबाट सुरु भएको भनेर एजम्सन गरेँ। सो जुनबाट सुरु भयो नि मतलब हुन्न, किनभने स्टेडी स्टेटमा त्यो नर्मलमा गइहाल्छ। सो अब यो आउटपुट प्लस भिस्याट छ भने त यो त कति हुने भयो त, प्लस बिटा भिस्याट हुने भयो। हेर्नु, यहाँसम्म बुझ्नु भएको छ धनेश्वरले? हजुर यो पोइन्टसम्म? हजुर सर। यो प्लस बिटा भिस्याट किन भएको होला ल भन्नुहोस् त? त्यो बी प्लस इज ग्रेटर देन बी माइनस, त्यही भएर। होइन, त्यो भएर त प्लस भिस्याट आयो नि त आउटपुट। तर बिटा भिस्याट किन भयो भने फिडब्याक भोल्टेज भनेको बिटा टाइम्स भिनट हुन्छ नि त। अब भिनटै भिस्याट छ भने त अनि भिएफ भनेको बिटा भिस्याट हुन परेन त नि। हजुर यो भिनटको भ्यालु सब्स्टिट्युट गरेको त हो नि। हजुर बुझे। अब यो सर्किटलाई अझै अगाडि हामी हेरौँ अझै राम्रोसँग। अब के हुने भयो भन्दाखेरि चाहिँ त्यो सुरुमा त क्यापासिटरको भोल्टेज त अब हाम्रो जिरै छ भनेर हामी एजम्सन गर्छौँ सुरुमा भर्खर जोड्दाखेरि, होइन? तर अब
यो यसले इनपुट दिइरहेछ, यसले झन् यो भिस्याट भन्दा माथि त ओपिएमको भोल्टेज जान सक्दैन, हामीले अहिले भर्खर पढ्यौँ। अब यो बेलामा चाहिँ के हुन्छ त, अब क्यापासिटर स्टार्ट्स चार्जिङ थ्रु दिस रेसिस्टर। चार्जिङ हुन थाल्छ यो प्लस भिस्याटको थ्रु, किनभने अहिले मैले इन्डिकेटेड गरेको लुपमा चाहिँ यो रेसिस्टर भयो, यो क्यापासिटर भयो। अब क्यापासिटरमा यो भोल्टेज चाहिँ यो पोलारिटीमा चाहिँ चार्ज हुँदै जान्छ। बुझ्नुभयो? यहाँसम्म ठिक छ धनेश्वर? हजुर ठिक छ। अब यो एउटा न एउटा पोइन्टमा गएर त प्लस भिस्याटमा पुग्छ, हेर्नु प्लस बिटा भिस्याटमा। अब प्लस बिटा भिस्याट भन्दा ल मानौँ अलिकति बढ्ने टेन्डेन्सी त राख्छ नि त, यो प्लस भिस्याट भने त बिटा भिस्याट भन्दा त ठुलो हो नि त। सो अब मानौँ क्यापासिटरको भोल्टेज चाहिँ प्लस बिटा भिस्याटबाट प्लस बिटा भिस्याट र एकदम स्मल क्वान्टिटी मात्रै बढ्ने टेन्डेन्सी राख्यो भने पनि 0.0000 ल एकदम 10 to the power माइनस ल 5 को भोल्टले पनि बढ्यो भने पनि के हुन्छ त, क्यापासिटरमा भोल्टेज अलिकति मात्रै पनि बढी भयो भने के हुन्छ, अब माइनसतिरको भोल्ट बढी हुने भयो नि त, माइनसतिरको पल्ला भारी भयो भने जस्तो भयो के। सो इन्भर्टिङ इनपुट टर्मिनलमा बढी भोल्टेज आयो नन इन्भर्टिङ इनपुट टर्मिनलमा भन्दा, किन नन इन्भर्टिङ इनपुट टर्मिनलमा प्लस भिस्याट मात्रै छ, अनि इन्भर्टिङ इनपुट टर्मिनलमा यो क्यापासिटरको चार्ज के भयो त प्लस बिटा भिस्याट एक्सिड गरेर अब अलिकति बढ्न मात्रै थाल्यो भने नि के हुने भयो, अब आउटपुट चाहिँ के हुने भयो त नेगेटिभली स्याचुरेट हुने भयो। सो यो प्लस भिस्याटको ठाउँमा अब के हुने भयो त माइनस भिस्याट हुने भयो अघिको हाम्रो थ्योरी अनुसार। अनि माइनस भिस्याटले गर्दाखेरि यो फिडब्याक पनि अब चेन्ज भएर के हुने भयो त माइनस बिटा भिस्याट हुने भयो। अब यो माइनस भिस्याटको कारणले गर्दा क्यापासिटर पहिला अब डिस्चार्ज हुन्छ, अब नेगेटिभली चार्ज हुन थाल्छ यो क्यापासिटर। अब यो क्यापासिटर के हुन्छ त, अब इट स्टार्ट्स चार्जिङ इन द नेगेटिभ डिरेक्सन हैन। र अब यो चाहिँ के हुन्छ त माइनस बिटा भिस्याट सम्म नेगेटिभली चार्ज हुन्छ, र यसबाट अलिकति मात्रै पनि यो नेगेटिभ हुन थाल्यो भने फेरि यो यताको पोजिटिभ भइदिन्छ के, किनभने माइनस बिटा भिस्याट भन्दा अझै मोर नेगेटिभ भइदियो भने त माइनस बिटा भिस्याट त पोजिटिभ भइदिन्छ नि त त्यसको रेस्पेक्टमा, त्यसले गर्दा यो फेरि आउटपुट चाहिँ प्लस भिस्याटमा स्विच भइदिन्छ। सो यो क्यापासिटर चार्जिङ डिस्चार्जिङ हुँदै राख्दाखेरि आउटपुट चाहिँ घरि प्लस भिस्याट घरि माइनस भिस्याटमा चाहिँ स्विच हुँदो रहेछ। सो यदि मैले भनेको कुरा अझै क्लियर हुनुहुन्न भने म फेरि एक्सप्लेन गर्छु धनेश्वर, बुझ्नुभयो कि भएन? बुझियो सर। है अलिकति नि बुझिया छैन भने भन्नु है, फेरि अलिकति पनि कन्फ्युजन छ भने भन्नु, म फेरि बुझिसकेँ एक्सप्लेन सर। गर्छु। सो अब क्यापासिटर नेगेटिभली चार्ज हुँदाखेरि चाहिँ यो नेगेटिभ भोल्टेज भन्दा मोर नेगेटिभ भइदिन्छ के। सो अब जस्तै के हुन्छ भन्दाखेरि चाहिँ -2 इज ग्रेटर देन -5 हो कि ल भन्नु न, किनभने यो दुईटाको डिफरेन्स के हुन्छ त, ल भन्नुहोस् त, डिफरेन्स त पोजिटिभ हुन्छ नि त, हो कि होइन? त्यही भएर यो नेगेटिभ माइनस भिस्याट हुँदाखेरि यो जुन माइनस बिटा भिस्याट छ त्यसपछि जब क्यापासिटर नेगेटिभली चार्ज हुन्छ, सो माइनस बिटा भिस्याट भन्दा अझ अलिकति मात्रै नेगेटिभ हुन खोज्यो भने चाहिँ त्यो बेलामा फेरि के हुने भयो त नन इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज बढी भइदिने भयो इन्भर्टिङ इनपुट टर्मिनलको भोल्टेज भन्दा। अनि त्यही भएर इन द्याट केस द आउटपुट विल बी अगेन स्विच्ड टु द प्लस भिस्याट। र यसरी चाहिँ घरि प्लस घरि माइनस भएर चाहिँ के हुँदो रहेछ त ओप्यामको चाहिँ आउटपुटमा चाहिँ स्क्वायर वेभ आउँदो रहेछ। र क्यापासिटर चाहिँ जहिले पनि माइनस भिस्याटबाट प्लस भिस्याट अनि फेरि अल्टरनेट गर्दो रहेछ, र यसको चार्जिङ र डिस्चार्जिङको साइकल हुँदो रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, इट हेज द चार्जिङ एन्ड डिस्चार्जिङ साइकल। सो माइनस बिटा भिस्याटबाट प्लस बिटा भिस्याटमा पुग्छ, चार्ज हुँदै जान्छ, त्यसपछि डिस्चार्ज हुँदै जान्छ एन्ड सो अन। र यो क्यापासिटरको कारणले गर्दाखेरि ओप्यामको आउटपुट पनि घरि प्लस भिस्याट घरि माइनस भिस्याट हुँदो रहेछ। धनेश्वर हजुर ठिक छ है? कन्फ्युजन क्लियर भयो? भयो सर। अब अरू साथीको केही क्वेसन छ भने सोध्नु। प्रफुल छैन सर। ल अरू साथीको केही छ भने सोध्नुहोस्, नत्र अब मैले तपाईँहरू सबैलाई ह्याप्पी दसैँ भन्न चाहेँ है। म आजको ल्याबमा चाहिँ सायद प्रेजेन्ट हुन्न होला, सुरेश सरले लिनुहुन्छ।
सो सबैजनालाई विजया दशमीको धेरै धेरै शुभकामना छ। दीपावली त पछि नै भनौँला होइन। सो ह्याप्पी दसैँ सबैलाई। अब के अरे फेस्टिभललाई इन्जोय गर्नुहोस्, अनि पढ्ने काम त पछि हामी रिज्युम गरि नै हाल्छौँ होइन। यो आइओईको टेन्सन त लिनै परिहाल्छ। सो थ्याङ्क यू एभ्री वान है, सबैजनालाई हेभ अ नाइस डे। थ्याङ्क यू सर, ह्याप्पी दसैँ। थ्याङ्क यू, ह्याप्पी दसैँ सर। थ्याङ्क यू सर। थ्याङ्क यू, थ्याङ्क यू सबैजनालाई। ल मैले हजुरहरूको एटेन्डेन्स लिएँ, मैले आजको क्लासलाई यहीँ टर्मिनेट गरेँ है त। ल हस्, थ्याङ्क यू। थ्याङ्क यू सर।